नमस्कार। कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म भगीरथ अवस्थी। रेडियो निङ्लासेनी 94 मेगाहर्जको कार्यक्रम सवाल जवाफ आज हामी सुर्नया गाउँपालिकाको रौलेश्वर माविको प्राङ्गणमा तयार पारिरहेका छौँ। योभन्दा पहिला हामीले पाटन नगरपालिकामा यो कार्यक्रम सञ्चालन गरिसकेका छौँ। स्थानीय तहका निर्वाचनमा उम्मेदवारहरूका योजनाहरू एजेन्डाहरू के छन्, मतदाताहरूका प्रश्न के छन्, मतदाता र उम्मेदवारबीच अन्तर्क्रिया गर्ने उद्देश्यले हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। रेडियो निङ्लासेनीले गत 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि उम्मेदवार र मतदातासँग यसै गरेर गाउँघरको सरकार भन्ने कार्यक्रम सञ्चालन गरेको थियो। खास गरेर मतदाताहरूका अपेक्षा र उम्मेदवारहरूका एजेन्डा के छन् त्यो विषयमा प्रत्यक्ष अन्तर्क्रिया गर्ने उद्देश्यले हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो कार्यक्रम ढिला नगरिकन हामी सञ्चालन गर्न गइरहेका छौँ र कार्यक्रम सवाल जवाफ सञ्चालन गरिदिन हुन म रेडियो निङ्लासेनीका प्रबन्ध निर्देशक महेश अवस्थीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद भगीरथ सर। नमस्कार। कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई स्वागत छ। म महेश अवस्थी। कार्यक्रम सवाल जवाफ आज हामी बैतडीको सुर्नया गाउँपालिकामा तयार पारिरहेका छौँ। कार्यक्रम सवाल जवाफमा आज हामीसँग अतिथि वक्ताको रूपमा हुनुहुन्छ एमालेबाट सुर्नया गाउँपालिकाका अध्यक्षका उम्मेदवार अमर बहादुर कुँवर, काङ्ग्रेसबाट अध्यक्ष पदका उम्मेदवार गजेन्द्र बहादुर चन्द, एकीकृत समाजवादीबाट अध्यक्षका उम्मेदवार नरेन्द्र बहादुर विष्ट र स्वतन्त्रबाट अध्यक्ष पदका उम्मेदवार जितबहादुर महरा हामीसँग कार्यक्रममा हुनुहुन्छ। यस्तै उपाध्यक्ष पदका उम्मेदवार मन्जु बोहरा, नेपाली काङ्ग्रेसबाट मन्जु बोहरा हामीसँग हुनुहुन्छ। दिलाराम भट्ट नेकपा माओवादी केन्द्रबाट उपाध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। त्यस्तै गरेर देवबहादुर चन्द उपाध्यक्ष पदका उम्मेदवार राप्रपाबाट हामीसँग अतिथिका रूपमा हुनुहुन्छ, वक्ताका रूपमा हुनुहुन्छ। त्यस्तै जगदीश कुँवर स्वतन्त्र पदका उम्मेदवार उपाध्यक्षमा हुनुहुन्छ। म कार्यक्रमको सुरुवात गर्न चाहन्छु अमर बहादुर कुँवरबाट, अध्यक्ष पदका उम्मेदवार अमर बहादुर कुँवरबाट। तपाईँका एजेन्डा के हुन् र तपाईँको अध्यक्ष पदको उम्मेदवारी केका लागि? म अमरजीबाट सुरुवात गर्न चाहन्छु। यो सुर्नया गाउँपालिकाका निम्ति सुशासन, पारदर्शिता पहिलो प्राथमिकताको रूपमा राखेका छौँ र त्यसपछि सुर्नया गाउँपालिकाभित्र भ्रष्टाचार अन्त गर्नको निम्ति प्रयास गर्ने प्रतिबद्धता राखेका छौँ। त्यसै गरी यहाँका विकासका पूर्वाधारका कुराहरूमा अधिकभन्दा अधिक जोड दिने, सदमा श्रीबाबा सडकलाई सडक खण्डमा यातायातको मेरुदण्ड यो सुर्नयाको त्यसलाई 5 वर्षभित्र जोड्ने र कालोपत्रे गर्ने र टोलमा रहेका सडकहरूलाई चाँडोभन्दा चाँडो 3 वर्षभित्र हरेक टोललाई जोड्ने र सडकको स्तरोन्नति गर्ने। त्यसै गरी शिक्षा क्षेत्रमा सुर्नया पालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूमध्ये कमसेकम एउटा विद्यालयलाई प्रत्येक वार्डमा एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा स्थापना गर्ने उद्देश्य राखेका छौँ र त्यसै गरी सुर्नया पालिकाभित्र शिक्षा क्षेत्रमै एउटा प्राविधिक शिक्षाको स्थापना गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र त्यसै गरी खानेपानीतर्फ हामीले प्रत्येक घरमा 5 वर्षभित्र एक घर एक धाराको अवधारणा अघि सारेका छौँ। त्यसै गरी बेरोजगारीको सम्बन्धमा बेरोजगार हल गर्नका निम्ति प्रत्येक घरमा एक रोजगारको अवधारणा अघि सारेका छौँ र त्यसै गरी हामीले रोजगार सिर्जना गर्नको निम्ति यो सुर्नया गाउँपालिकाको मुहानदेखि अन्तसम्म बगेको सुर्नया खोलाभरि माछा पोखरी, त्यसै गरी कृषि आधुनिकीकरण र उत्पादनमा जोड दिने, कृषि सहकारी, त्यसै गरी विकास निर्माणका कुराहरूमा हरेक टोल निर्माण सहकारी, अब उपभोक्ता समितिहरू गठन हुने छैनन्, टोल निर्माण सहकारी गठन गर्ने र ती सहकारीहरूबाट विकास गर्ने, जसमा विकासका कुराहरूमा त्यहाँका टोलवासीहरूको पूर्ण जवाबदेहिताको आधारमा काम गर्नेछौँ। त्यसै गरी शिक्षा क्षेत्रमा रहेका टोरा जेहेन्दार बालबालिकाहरूका निम्ति गाउँपालिकाबाट शैक्षिक छात्रवृत्तिको अवधारणालाई अघि सारेका छौँ, जसमा पूर्ण रूपेण
गाउँपालिकाको लगानीबाट उहाँहरूलाई त्यसमा सरिक गराउनेछौँ र त्यसै गरी यहाँका पर्यटन स्थलहरूको अनुसन्धान गर्ने र पूर्वाधार तयार गर्ने र त्यसको आधारमा के गर्न सकिन्छ र पूर्वाधारका कुराहरू पर्यटनका निम्ति डिपिआर तयार गर्ने र त्यसमा पर्यटन आन्तरिक होस् कि बाह्य जसरी पनि भित्र्याउने र यहाँको आर्थिक उन्नति र यसलाई सुन्दर सुनया बनाउनको निम्ति हामीले यी कुराहरू आफ्नो घोषणापत्रमा उल्लेख गरेका छौँ। त्यसै गरी यहाँको स्वास्थ्य क्षेत्रमा हामीले हरेक नागरिकको पहुँच हुने गरी स्वास्थ्य क्षेत्रलाई अघि बढाउने 5 वर्षभित्र यहाँका नागरिकहरूले यहीँबाट जनप्रतिनिधिहरू धेरै नभए पनि वर्षमा एकपटक जनप्रतिनिधि सहितको अध्यक्ष टोलमा पुग्ने भन्ने कुरा हामीले उल्लेख गरेका छौँ र शिक्षा क्षेत्रमै एक मावि एक खेल शिक्षकको अवधारणा लिएका छौँ। जनताको कर्तव्य र उहाँहरूले राजनीतिप्रतिको वितृष्णालाई तोडेर जागृत गराउने कुरामा हामी प्रतिबद्ध छौँ। नेताहरू आउँछन्, भोट माग्छन्, फेरि फर्कदैनन् भन्ने कुराको अन्त्य गर्नेमा हामी रहेका छौँ र यसै गरी हामीले तमाम कुराहरू उल्लेख गरेका छौँ। धन्यवाद अमर सर। अब म नेपाली काङ्ग्रेसबाट अध्यक्ष पदका उम्मेदवार गजेन्द्र बहादुर चन्दलाई तपाईँको एजेन्डा के हुन् र तपाईँ सुर्नया गाउँपालिकामा आफ्नो घोषणापत्रमा के एजेन्डा राखेर तपाईँ आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ? मेरो उम्मेदवारी किन र नेपाली काङ्ग्रेसको उम्मेदवारी सुर्नयामा किन भन्ने सवालमा म संक्षिप्त कुराकानी गर्दछु। नेपाली काङ्ग्रेसले सुर्नयाको सुशासन सुव्यवस्थित गर्नका लागि मेरो उम्मेदवारी, कर्मचारी व्यवस्थापन, प्राविधिक कर्मचारी र प्रशासनिक कर्मचारीको व्यवस्थापन, मुख्य भनेको सदमा श्रीभावर सडक खण्ड अहिले पनि अब सञ्चालन भएको अवस्थामा छ। यसलाई 30 वर्ष पुरानो हाम्रो एजेन्डा पुरा गर्ने, सदमा श्रीभावर सडकलाई विस्तार तथा चाहिँ ट्र्याक खोल्ने, 7 किलोमिटर ट्र्याक खोल्नु नै बाँकी रहेकोले पहिलो प्रायोरिटी सडकलाई दिएको खण्डमा विकासका हरेक पूर्वाधारहरू तयार हुने भएकोले त्यो पहिलो प्राथमिकता रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। हाम्रा विभिन्न धार्मिक स्थलहरू छन्, त्यसलाई धार्मिक स्थलहरूको विकास, प्रवर्धन र संरक्षण तथा चाहिँ हामीले यसको प्रचार प्रसारमा जोड दिनेछौँ। त्यस्तै कृषिलाई पहिलो प्राथमिकता दिने हाम्रो घोषणापत्रमा उल्लेख छ। त्यसपछि पशुपालन, हाम्रो पकेट क्षेत्रहरू छन् विभिन्न, 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म कृषिका पकेट क्षेत्रहरू छन्, पशुपालनका पकेट क्षेत्रहरू छन्। त्यसमा अनुदानको व्यवस्थापन गर्नेछौँ। हामीले अहिले नेपाल सरकारले व्यवस्था गरेअनुसार सामाजिक सुरक्षा भत्तामा भुक्तानी गर्दाखेरि साह्रै कठिनाइ भएको हुनाले त्यसलाई सहजीकरण गर्न, सरल गर्न र सकभर प्राविधिक रूपले, प्रशासनिक रूपले, सुरक्षाको रूपले यदि सम्भव हुन सकेमा हामी सामाजिक सुरक्षा भत्ता जनताको घर दैलोमै र वृद्धहरूको घर दैलोमै र अपाङ्गहरूको घर दैलोमै पुर्याउने योजना रहेको यहाँहरूमा अवगत गराउन चाहन्छु। स्थापना नहुन सकेका वार्डहरूमा स्वास्थ्य चौकी स्थापना गर्ने, हाम्रा अनुदानमा प्राप्त हुने औषधिहरूलाई व्यवस्थित गर्ने र औषधिहरू पुर्याउने र शिक्षामा चाहिँ हाम्रो के छ भने सुर्नया गाउँपालिकाभित्र निजी शिक्षकहरू रहेका छन् र हामीले विकासको बजेटलाई निजी शिक्षकमा अहिलेसम्म खर्च गरिरहेका छौँ भने त्यसलाई व्यवस्थापन गरिकन निजी शिक्षकलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा रणनीतिक रूपले अगाडि बढ्नेछौँ। युवा स्वरोजगार कार्यक्रमलाई अझ पारदर्शी, अझ चाहिँ मतलब कि युवाहरूलाई आत्मनिर्भर हुने गरिकन उद्योग, कल कारखाना अथवा कृषिमा निर्भर गराउनका लागि आकर्षित गर्ने र युवाहरूलाई सहज रूपमा अनुदान अथवा सहज रूपमा न्यूनतम ब्याज दरमा ऋण उपलब्ध गराई उद्योग, कल कारखानामा चाहिँ मतलब कि सहभागी गराउने योजना रहेको छ। 2 वर्षभित्रै हामीले विद्युतीकरण पुरा गर्नुपर्छ। जुन ठाउँमा विद्युतीकरण गर्दाखेरि पोल र तारको कष्ट धेरै हुन्छ भने त्यो ठाउँमा चाहिँ मतलब कि हामीले सोलर को उसबाट हामी विद्युतीकरण गर्नेछौँ। 20औं वर्ष 50औं वर्ष टिक्ने किसिमका विद्यालयका भौतिक संरचनाहरू तयार गर्नका लागि हामीले कार्यक्रम बनाउनेछौँ। खानेपानीको व्यवस्थापन गर्नका लागि हामीले वैकल्पिक खानेपानी योजना जस्तै लिफ्ट
खानेपानी योजना अथवा चाहिँ मतलब कि लिफ्टिङ गरेर खानेपानीको व्यवस्थापन गर्ने र प्रत्येक मतलब कि घर घरमा धारा उपलब्ध गराउने गरी 5 वर्षभित्र त्यो कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। जडीबुटी सङ्कलन प्रशोधन र अनि चाहिँ मतलब जडीबुटीको उत्पादनका लागि पनि हामीले विशेष कार्यक्रम ल्याइकन युवाहरूलाई त्यसमा आकर्षित गर्नका लागि जडीबुटी उत्पादन तथा प्रशोधनका लागि हामीले कार्यक्रम ल्याएका छौँ। गाउँपालिका अन्तर्गत विभिन्न किसिमका खेलहरू सञ्चालन गर्ने र यसका लागि प्रशिक्षकहरूको चाहिँ व्यवस्थापन गर्ने र प्रत्येक विद्यालय स्तर अनि त्यसपछि गाउँपालिका स्तर र गाउँलाई स्तरबाट जिल्ला स्तरसम्म खेलकुदको विकास गरिकन स्वावलम्बी र अनुशासित नागरिक उत्पादन गर्ने र यहाँका प्रतिभाहरूलाई चाहिँ मतलब कि जिल्ला स्तर राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने किसिमको कार्यक्रम अगाडि बनाउने। हाम्रो यहाँ रहेको पताल भुवनेश्वर र चाहिँ मतलब कि हाम्रो रौलेश्वर धाम अति पर्यटक स्थल भएको हुनाले विशेष कार्यक्रम अन्तर्गत नेपाल सरकारको सङ्घीय सरकारलाई विशेष माग गर्ने र यहाँको जनमानसलाई त्यतापट्टि आकर्षित गराउने कामका लागि हामी प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। सबैको सल्लाहले सबै दलको सबै यहाँको समाजको सल्लाहले गर्नुपर्ने कामहरू हामी गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। अब कुनै पनि सुर्नयावासी कुनै पनि सुरक्षाको व्यवस्था गर्नका लागि कुनै पनि असुरक्षित रहने छैनन्। यहाँ सुरक्षित सुव्यवस्था कायम हुनेछ र जुन ठाउँमा चाहिँ मतलब कि प्रहरी चौकीको अथवा चौकीको आवश्यकता छ हामी प्रहरी चौकी स्थापना गर्ने घोषणा गर्न चाहन्छौँ। सँगसँगै सामाजिक सद्भावका लागि गर्नुपर्ने सम्पूर्ण कामहरू गर्ने बेहोरा चाहिँ अवगत गर्दै केही जिज्ञासा भए म सहर्ष तपाईँहरूका जवाब दिन तयार रहेको हुनाले मलाई अबका दिनमा के गर्ने भने विषयगत प्रश्न गरिदिनु हुनु पनि विनम्र आग्रह गर्दछु। धन्यवाद। आदरणीय दर्शकबिन, हामी एजेन्डा उहाँहरूको प्रस्तुत भइसकेपछि तपाईँहरूको हामी प्रश्नमा जानेछौँ र उम्मेदवारहरूले आफ्ना एजेन्डा राख्दाखेरि तपाईँहरूलाई टिप्नको लागि पनि म आग्रह गर्न चाहन्छु र यसपछि आफ्ना एजेन्डा र तपाईँका घोषणापत्रमा के कुरा राख्नु भएको छ अध्यक्ष पदका उम्मेदवार नरेन्द्र विष्टज्यूसँग म जान चाहन्छु। रेडियो निङ्ला सैनीलाई यो कार्यक्रम आयोजनाका लागि म हार्दिक धन्यवाद व्यक्त गर्दछु। हाम्रा एजेन्डाहरू सबैभन्दा पहिला कुरा स्थानीय तह आफैमा सरकारको स्वरूप प्राप्त एउटा तह त्यसले स्वशासन पनि गर्छ र सुशासन पनि दिन्छ र विगत 5 वर्षमा स्वशासनको पनि अनुभूति देखिएन, सुशासनको त नाम निशान पनि देखिएन। यसकारण यस विषयलाई हामीले प्रमुख एजेन्डाका रूपमा अगाडि सारेका छौँ। त्यसपछि आम नागरिकहरूको आर्थिक उत्पादन सम्बन्धको रूपान्तरण पहिलो प्रश्न हो भन्ने हामीले बुझेका छौँ। हामी त्यसमा हाम्रो ध्यान केन्द्रित हुनेछ। त्यसपछि सामाजिक अन्तर सम्बन्धको विकास र अन्तर्विरोधको निरूपण, यो अझै महत्त्वपूर्ण प्रश्न भएको हुनाले हामीले यस विषयलाई पनि नीतिमा अगाडि सार्नेछौँ। त्यसपछि हामीभित्र रहेको यो प्राकृतिक सम्पदालाई प्रयोग गर्ने सन्दर्भमा हामीले 4 ज अभियान, जल जङ्गल जमिन र जनशक्तिको परिचालनको अभियानलाई हामी अगाडि सार्नेछौँ। भौतिक पूर्वाधार विकासका सन्दर्भमा सडक यातायातलाई हामी सबै वडा र सबै बस्तीहरू पालिकाको हेडक्वार्टरसँग यातायातको एक्सेस पुर्याउनेछौँ। शैक्षिक विकासका सन्दर्भमा आजको शिक्षा प्रणाली नीतिगत रूपमा भन्नुहोस्, व्यवहारत भन्नुहोस्, आज पनि त्यो बेरोजगार युवाहरू उत्पादन गर्ने शिक्षा नीति नै छ, त्यो प्रणाली नै छ। यसकारण स्थानीय तहमा ऐन नियम कानुनले निर्दिष्ट गरे बमोजिम त्यसले अधिकार दिएसम्मको विषयको व्यवस्थापनका लागि हामीले त्यो नीतिमा लिएर आउनेछौँ र त्यसमा हामीले भनेका छौँ कम्तीमा पनि प्रत्येक वडामा फरक फरक विधाका प्राविधिक शिक्षालयहरू निर्माण गर्न जरुरी छ र त्यो स्थापनाका निम्ति हामीले नीति बनाउनेछौँ। विद्यार्थीहरूका सन्दर्भमा पालिकाभरिका प्रत्येक वडाका कम्तीमा एउटा दलित विद्यार्थी जसले 12 कक्षा उत्तीर्ण गर्दा पालिकाभरिको टपर, मोस्ट टपर
लेडिज स्टुडेन्टहरूमा पनि 12 कक्षा पढेको लेडिज स्टुडेन्ट जो पालिकाभरिको टपर हुनेछ, अर्थात् एउटा वडाबाट एउटा दलित विद्यार्थी पालिकाभरिको टपर, एउटा वडाबाट एउटा लेडिज स्टुडेन्ट पालिकाभरिको टपर, अर्थात् 8वटै वडाहरूबाट प्रति वर्ष 16 जना दलित र महिला विद्यार्थीहरूलाई हामीले प्राविधिक शिक्षा दिनका निम्ति पालिकाको अनुदानमा शिक्षा दिनेछौँ भनेर हामीले नीति अगाडि सारेका छौँ। भ्रष्टाचारका सन्दर्भमा विगतमा हामीले सुनेका छौँ, दिनदहाडै भ्रष्टाचारका कुराहरू। त्यसैले भ्रष्टाचार मुक्त भन्ने कुरा त यो अतिशयोक्ति होला, तर कमसे कम त्यो कुरालाई कन्ट्रोल गर्ने मेकानिजम हामीले पालिकाभित्र बनाउनेछौँ। कमसे कम पालिकाभित्र अहिले भ्रष्टाचार भइरहेको छैन है भन्ने अनुभूति जनतालाई दिनका निम्ति त्यो मेकानिजम मार्फत हामीले काम सम्पादन गर्नेछौँ। दक्ष मजदुर उत्पादन गर्ने ट्रेनिङ सेन्टर निर्माण गर्ने र त्यसबाट यहाँका मजदुरहरू, यहाँका युवाहरूलाई विदेश जानबाट रोक्ने, भारत जानबाट रोक्ने कुराको हामी अलिकति मात्रै भए पनि प्रत्याभूति दिनेछौँ भन्ने कुरा हामीले हाम्रो नीतिमा अगाडि सारेका छौँ। कम्तीमा पनि सुर्नया गाउँपालिकाभित्र अब कुनै पनि बस्ती, कुनै पनि घर अँध्यारो हुँदैन, उज्यालो सुर्नया हुनेछ भन्ने कुरा हामीले विद्युतीकरणमा त्यस ढङ्गले नीति बनाउनेछौँ। हाम्रो अग्रसरतामा, हाम्रो नेतृत्वमा हामीले विनियमावली र कार्यविधि बनाएर हामीले एउटा छुट्टै पर्यटन विकास समिति बनाउनेछौँ। पालिकाभित्र हामीले पर्यटन विकास समिति बनाउनेछौँ र त्यो पर्यटन विकास समितिले यहाँका सम्पूर्ण त्यो सम्भावनाहरूलाई अध्ययन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अनि हाम्रो ताकतले सक्ने कुरा हामीले कार्यान्वयन गर्ने। आयुर्वेदिक औषधि उत्पादन गर्न सक्ने ठाउँहरू छन्, त्यसैले हामीले सुर्नया गाउँपालिकाभित्र अब हामीले नयाँ संरचनाको रूपमा हामीले आयुर्वेदिक शाखाको रूपमा एउटा शाखा स्थापना गर्नेछौँ र हाम्रा भित्र रहेका चाहे वैद्यहरू भन्नुहोस्, चाहे कविराजहरू भन्नुहोस्, पढेका साथीहरूलाई प्रयोग गरेर हामीले त्यस विषयलाई हामीले त्यसरी विकास गर्नेछौँ। 5 वर्षे आवधिक योजना बनाएर यी सम्पूर्ण विषयहरूलाई त्यसभित्र समावेश गरेर हामीले हिजोको जस्तो त्यो भागभण्डाको राजनीतिलाई अन्त्य गर्ने कुराको हामीले नीति अख्तियार गर्नेछौँ। यस्तै आफ्ना कुरा राखिदिनको लागि म स्वतन्त्र उम्मेदवार जित बहादुर महरा सरलाई आफ्ना एजेन्डा र तपाईँको स्वतन्त्र उम्मेदवारी केका लागि? म स्वतन्त्र उम्मेदवार को उम्मेदवारी खास के कारण लिएको हो भने नेपालमा भनौँ कि जुनसुकै ठाउँमा राजनैतिक अस्थिरता भयो, राजनीतिक सरलताको, राजनीतिक सहजीकरणको लागि मैले स्वतन्त्रको उम्मेदवारी लिएको हुँ। राजनीतिक सरलता भने कस्तो भनेपछि कुनै एमालेको छ भने, रापरपाको छ भने उसँग मुख बोल्दैन, दुःख मान्ने, एकअर्कालाई खिचाउने, गिजाउने, एकअर्काको कुनै घरमा केही कार्य त्यस्तो पऱ्यो भने पनि उसलाई रेसिपीको रूपमा हेर्ने। नम्बर 1 देखियो। अर्को नम्बरमा के देखियो भने राजनीतिकमा यहाँ गठबन्धनका कुरा आए। 4 जना मिलेर 1 जना जति कोही पनि सक्छ, त्यो सक्छ पनि, तर यो गठबन्धनले त कहाँसम्मको हुने छ, कुन पार्टीको कसलाई के पार्टीको भन्ने होइन। त्यो भए हुनाले म चाहिँ यसमा चाहिँ अहिले स्वतन्त्र उम्मेदवार लिएँ। सोसल सेक्टरमा धेरै काम गरिसक्यो मान्छे पनि हो म, तर सोसल सेक्टरमा वैकल्पिक कुरा गरेर हुन्छ, काल्पनिक कुरा गरेर हुँदैन। यहाँ हाम्रो समाजमा काल्पनिक कुराहरू आए जसले गर्दाखेरि काल्पनिक कुरा मान्छेलाई यो हाम्रो सिधा सोझा स्वतन्त्र जनतालाई भट्काएर चुनावी चिन्ह लिएर जित्ने मात्रै भए, अरू पछि विकास हेर्दाखेरि केही छैन। गाउँमा खै अहिले पब्लिक एडिट गरेको, खै गाउँमा बजेटका कुराकानीहरूको पुनर्मूल्याङ्कन गरेको खै। यसको बावजुद चाहिँ म स्वतन्त्र उम्मेदवारीमा आएको। हाम्रा युवावर्गहरू, यो युवावर्गलाई सम्झने हुँ, युवावर्ग हुनुहोस्। अब म के गर्छु भने एउटा सिस्टम नै बदलिदिन्छु, सिस्टम बदलाउनुपर्छ। पहिलेका धेरै यस्ता जो कि सिद्धान्तहरू थिए, ती सिद्धान्तहरू फेल भइसकेका छन्। जस्तै अर्थशास्त्र, कौटल्यको अर्थशास्त्र एउटा सिद्धान्त, नारी तमोर गवार ढोल ते ताणकी अधिकारी हुने कहाँ छ? ढोल मात्र एउटा परिमाणमा आएछ। कोही नारीलाई कोही ताडेर देखाउसकोस्, कोही गमारहरूलाई कोही ताडेर देखाइसकोस्, यस्ता कुराहरू, यो सिद्धान्त पनि फेल भएका छन्। त्यसैले म नयाँ सिद्धान्तको लागि म यहाँ स्वतन्त्रमा उम्मेदवारी लियो। यो एजेन्डा के हो? जसरी एउटा घर बन्यो,
घर बनेपछि त्यसमा सक्षम चलाउने मान्छे छैन भने के गर्ने? घर बनेर हुँदैन। विकास गर्यो, बिना क्षमताको विकास त्यो के छ? जनताले बुझ्यो के विकास आएर पछि के गर्नुपर्ने हो? त्यसमा के कसरी त्यसमा हुने हो? त्यसमा के काम गर्न सक्ने क्षमता कसरी बढाउने हो? रोड आएपछि त्यो जुन रोजगारी छ कि छैन? तिनीहरू त्यो रोडको गाडीमा चढ्न सक्छ कि छैन? 1 किलो घिउ बेचेर त्यो नखाएर घिउ लगाएर त्यो घिउको पैसाले त्यो गाडीमा चढ्ने नचढी पनि नहुने स्थिति आयो, जसले गर्दा हाम्रो जनता धनी हुनुको सट्टा गरिब हुँदै गएको छ। यसको बावजुद म राजनीतिक सरलता र जनताहरूमा सरलीकरणको लागि म यहाँ आएको हुँ। एजेन्डा सुनाउँछु। एउटा भौतिक पुँजी र मानव पुँजी र सामाजिक पुँजी परिचालन गरी विकासको अवधारणा अघि लगेन भने। अर्को कुरा के छ भने बजेटिङका कुराहरू छन्, जुन बजेटिङ कुराहरू सही रूपमा कहीँ गएको छैन मैले बुझेअनुसार, मैले यहाँ देखेअनुसार। अर्को मान्छेलाई भुलाउने र फकाउने र पुँजीमा भुलाउने मात्रै काम भइरहेछ, यो मात्रै देखेँ। यसको लागि म चाहिँ यता भनौँ नि उम्मेदवारी लिएको हुँ। अर्को कुरा सबैलाई समान अवसर भन्ने थियो, खै सबैलाई समान अवसर भएको कहाँ छ? अरू छैन। अब मेरो अर्को अवधारणा के छ भने एउटा किसान, सबभन्दा महत्त्वपूर्ण अवधारणा भनेको किसान, मजदुर र औद्योगिक स्थापनाको लागि हो। शिक्षा शास्त्र धार्मिक क्षेत्रमा क्षमता विकासको आधार नभइकन त के हुँदैन? क्षमताको खै दिएको स्थानीय स्तरमा एउटा कल्याणकारी कोषको स्थापना गर्नुपर्ने हुन्छ। म पक्कै यो कल्याणकारी कोषको स्थापना गर्न लगाउँछु। अर्को यो स्थानीय स्रोत साधनको अवस्था अनुसार विकास निर्माण गर्नेछौँ। जो उत्तम विद्यार्थी छ त्यो विद्यार्थीलाई हामीले कसरी अगाडि बढाउने, कल्याणकारी कोषबाट सहयोग गर्ने कि अर्कोबाट गर्ने कि त्यो अवधारणा पनि लिएको छु। अपाङ्ग वृद्धा तथा महिलाको विभिन्न कार्यक्रममा सम्मान गर्ने। म स्वतन्त्र हुनको कारण के छ भने हाम्रो दाजुभाइ जनताहरूमा यति पीडा छ छैन। यहाँ चस्मो बोलाएर ठुला बडा भएर धनीमानी भनौँ त्यो कुराहरू भएर त हामीलाई कहिल्यै हामी हुन सक्दैन। किन? जब हामी यहाँ हाम्रो पूर्वाधार कुराहरू के हन्, हाम्रो सिस्टम कहाँ हो, प्रक्रिया के हो, त्यो प्रक्रिया बिना गए त हामी बन्न सक्दैन। हामीले के बन्नुपर्छ भन्ने कन्सेप्ट हो मेरो। सबभन्दा सरलता र सत्य मान्छे हौँ। दलित महिला र प्राविधिक पढ्ने जो विद्यार्थी छन् त्यो विद्यार्थीलाई हामीले हाम्रो सम्पूर्ण सहयोग रहनेछ। अब विकासको लागि चाहिँ म चाहिँ तत्पर हुनेछौँ। तपाईँको सुझाव सल्लाह अनुसार मात्र अगाडि चल्नेछौँ। पब्लिक अडिट गराएर मात्रै काम गर्नेछ, यो सबभन्दा मेन मेरो यो। आदरणीय दर्शकबिन, हामी रेडियो निङ्ला सुनिले आयोजना गरेको कार्यक्रम सवाल जवाब आज सुर्नया गाउँपालिकामा रेकर्ड गरिरहेका छौँ। अध्यक्षका उम्मेदवारज्यूहरूले आफ्ना एजेन्डा राखिसकेको भएर उपाध्यक्षज्यूहरूले अध्यक्षले राखेको एजेन्डा बाहेक केही कुराहरू छोटो भनेर राखिदिनुको लागि म आग्रह गर्न चाहन्छु र उपाध्यक्षका उम्मेदवार मन्जु बोहरालाई आफ्ना एजेन्डा के हुन् र तपाईँको उम्मेदवारी के को लागि म मन्जुजीबाट सुरुवात गर्न चाहन्छु। सुर्नया गाउँपालिका मेरो उम्मेदवारी किनभने सुर्नया गाउँपालिकामा जुन गठबन्धनको कारण महिलाहरूको अधिकार खोसिएको छ इच्छित गर्नको लागि हो। सुर्नया गाउँपालिकामा महिलाहरू धेरै पछाडि रहेका छन् र उनीहरूलाई पनि आफ्नो अधिकारको लागि अगाडि बढाउन, अन्यायमा परेको महिला दिदीबहिनीहरूलाई न्याय दिन, महिला अधिकार खोजेको ठाउँमा महिलाको अधिकार दिन, महिलाहरूको हक हित र दलित बेरोजगारहरूको व्यवस्थापन गर्न, आफ्नो अधिकारबाट वञ्चित रहेका महिला दिदीबहिनीहरूलाई आफूसँगै अगाडि बढाउन। धन्यवाद। त्यस्तै म उपाध्यक्षका उम्मेदवार नेकपा माओवादी केन्द्रबाट दिलाराम भट्टज्यूबाट तपाईँको उम्मेदवारी के का लागि र तपाईँका एजेन्डा के हुन्? धन्यवाद। खास गरी मैले उपाध्यक्षमा उम्मेदवारी दिनुको कारण के छ भने यहाँको विकासको लागि हामीले गर्नुपर्ने कुराहरू र उपाध्यक्षको काम कर्तव्य अन्तर्गत पर्ने कुराहरू नीति तथा कार्यक्रम बनाउने अधिकार सम्पूर्ण उपाध्यक्षलाई दिएको हुन्छ। त्यो अन्तर्गत यहाँको समग्र विकासको लागि नीति कार्यक्रम नभइकन यो ठाउँको हामीले विकास गर्न सक्दैनौँ। त्यसको लागि मुख्यतया मैले के लिएको छु भने सर्वप्रथम त यो समाजमा क्षमताको विकास हुनुपर्दछ। हामीले यहाँको नागरिकको क्षमताको अभिवृद्धि गर्न सक्यौँ भने हामीले अन्य कुराहरू पनि गर्न सक्छौँ। विकास निर्माणका कुराहरू, रोजगारीका कुराहरू, शिक्षा स्वास्थ्यका कुराहरू भए हुनाले यो अन्तर्गत मुख्यतया मैले के राखेको छु भने शिक्षा क्षेत्रको विकासको लागि अहिले हाम्रो यो बुझुवा शिक्षा नै छ। यस अन्तर्गत हामीले के हो भने आय आर्जन मुलुक शिक्षातिर गयो भने जस्तो हामीसँग यहाँ पर्याप्त मात्रामा जमिनहरू बाँझो रहिआएको छ, यो जमिनको सदुपयोग गर्दै यो क्षेत्रमा वन्यजन्य चिजहरूमा जस्तो औद्योगिक कुराहरूमा हाम्रो यहाँ हुने भनेको यो इन्डो हुन्छ, त्यसै खालले ढटेल्लो भन्ने हुन्छ। यी कुराहरूलाई यहाँ उत्पादन गर्दै यहाँका युवाहरूलाई रोजगारी दिँदै यहाँको
अर्थ उपार्जनलाई यहाँको हामीले आम्दानी कसरी गर्ने भन्ने खालको त्यो खालको नीति बनाएर अगाडि बढ्न सक्यो भने लगभग हामी अगाडि बढ्न सक्छौँ। कमसेकम हामीले पहिलो वर्षमा योजना नीति तथा कार्यक्रम बनाउँदै जाँदाखेरि कमसेकम सम्पूर्ण क्षेत्रहरूलाई छोएर कच्चा पदार्थ उत्पादन गर्ने त्यसै खालले हामीसँग यो सुर्नैया नदी छ। यतातिर चाहिँ हामीले यो माछा पालन त्यसै खालले बङ्गुर पालन यो खालले नीति बनाएर अगाडि बढ्यो भने लगभग के हाम्रो यहाँको युवाहरूले रोजगारी पनि पाउने र हामीसँग आर्थिकसँग जोडिएर हामीले यहाँ उत्पादन गरेका मालहरूलाई सामानहरूलाई बाहिर पठाउन सक्यो भने हामी समृद्ध सुर्नैया बनाउन सक्छौँ। त्यसै गरी हामीसँग यहाँ पर्याप्त मात्रामा जङ्गलहरू छन्, यिनीहरूलाई काटछाट गर्दै यहाँ वृक्षारोपण हाम्रो यतातिर यो लडसल्ला हुन्छ। लडसल्ला भने एकदमै महत्त्वपूर्ण क्यान्सरको औषधि हुन्छ, जसको लागि उच्च पहाडी भागतिर यता 7-8तिर चाहिँ हाम्रो त्यो लडसल्ला हुन्छ र 2-3 को त्यो माथिल्लो क्षेत्रमा पनि त्यो लडसल्ला हुन्छ। हामीले सम्भाव्यताका आधारमा यो सुर्नैयाको आधारमा हामीले योजना विधिहरू बनाउन सक्यौँ भने हामी यो सुर्नैयाको अवश्य रूपमा विकास गर्न सक्छौँ। उपाध्यक्षको काम कर्तव्य अधिकारभित्र त धेरै कुराहरू छन्। हामीले रात दिन गरी खट्यौँ बैठ्यौँ, राम्रोसँग यहाँ सल्लाह लिएर अगाडि बढ्यौँ भने लगभग हामी 5 वर्षमा यो सुर्नैयाको मुहारलाई चेन्ज गर्न सक्छौँ। जस्तै अब भनौँ यो अनुगमनका कुराहरू छन्, योजना अनुगमनदेखि लिएर अब न्यायिक सम्बन्धीका कुराहरू छन्। यी कुराहरूमा म के भन्न चाहन्छु भने स्थानीय सरकार सञ्चालन ऐनमा भएका सम्पूर्ण कुराहरूलाई कानुन बमोजिम अगाडि बढाएर कहाँ कुन ठाउँमा के कसरी अगाडि बढ्न सकिन्छ ती कुराहरूलाई अगाडि बढाउने प्रतिबद्धताका साथ म यो आजका जुन हाम्रा राजनीतिक दल र मिडियाकर्मी सम्पूर्ण यहाँका बुद्धिजीवीहरू कहाँ आग्रह गर्दै र मैले गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू खेल्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। हस्, नमस्कार। आफ्नो एजेन्डा र आफ्नो उम्मेदवारी केका लागि भन्ने कुरामा आफ्नो भनाइ राखिदिनको लागि म रापरपाबाट उपाध्यक्षका उम्मेदवार देवबहादुर चन्दसँग आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। पहिलो नम्बरमा मेरो कल्पना के हो भने आदर्श सुर्नैया हुनुको लागि यहाँका आम दाजुभाइले त्यो महसुस गर्नको लागि पहिलो कुरा के हुन्छ भने आम सेवाग्राही चाहिँ जनप्रतिनिधि भन्दा पनि त्यहाँ कार्यालयसँग प्रत्यक्ष सरोकार राख्ने हुनाले मैले यदि यहाँहरूले हामीहरूलाई हाम्रो टिमलाई मौका दियो भने पहिलो नम्बरमा हामीले सुर्नैया गाउँपालिकाको कार्यालय व्यवस्थापन सहज सरल र छोटो समयमा एकदम मृदभाषी अथवा सही तरिकाले सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। 8वटै वडाका शिक्षकहरूलाई पनि ती पनि कर्मचारी हो, तिनीहरूलाई उच्च मनोबलले काम गर्ने वातावरणको सिर्जना हुनेछ। ताकि अहिले के भइरहेछ भने यो कार्यालय सहयोगीको भन्दा पनि प्राविधिक तलब मासाबहरूको तलब न्यून भयो र तिनीहरूको हीनताबोध भएर तिनीहरू चाहिँ विद्यालयमा गएर के पढाउला। तिनीहरूलाई पहिला उच्च मनोबलका साथ काम गर्ने फिल्डमा चाहिँ कर्मचारीलाई पठाउने। हामीले यहाँ अहिलेसम्मको यो गत विगतदेखि हेर्दाखेरि हामी यत्रो साथीहरू यो लाममा बसिरहेको छौँ। कुनै न कुनै साथीका राम्रा विचारहरू छन्, ती विचारहरू हामीले लागू गर्न सक्दैनौँ र तिनीहरूमा हामीले के हुन्छ भने निर्वाचित हामी कुनै दुईजना त हुने हो, तर तिनीहरूले उनीहरूको भावनालाई कदर नगरे हुनाले हाम्रो दोस्रो एजेन्डामा रहेको छ सुर्नैया विकास टिम गठन। त्यो शिक्षा क्षेत्रमा लामो अनुभवबाट बाहिर बसेका, कृषि क्षेत्रमा लामो अनुभवबाट बाहिर बसेका, स्वास्थ्य क्षेत्रमा बसेका यो सुर्नैयाका पुँजीलाई एकत्रित गरी उनीहरूको सल्लाह सुझाव अनुसार सुर्नैया गाउँपालिकालाई अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, ज्येष्ठ नागरिकहरूलाई जुन अहिले आफ्नो पेन्सन पाउने भन्छन् आमा बुवाहरूले, त्यो पेन्सन सहज र सरल तरिकाले सजिलै उहाँको हातमा घरमै गएर हातमा उहाँको बिछौनामै पुग्ने व्यवस्था गरिनेछ। ती ज्येष्ठ नागरिकहरू जसको आय आर्जन केही पनि छैन, जसलाई असहाय छन्, छोराछोरीहरू छैनन्, तीर्थयात्रा गर्नको लागि प्रति वर्ष प्रति वडाबाट 3 जनाको दरले तीर्थयात्रा गराइन्छ। स्थानीय करका दरहरू घटाउने, त्यसलाई हामीले 50%मा घटाइदिने। अब यसलाई यहाँहरूले भन्नु होला यो आन्तरिक आम्दानी घटाएर के गर्नु, कसरी अरू खर्च कहाँबाट गर्नुहुन्छ। यसमा म के भन्छु भने हाम्रा फजुल खर्चहरू छ। विद्यालय एउटा +2 चलाउनलाई मसलन्द खर्च बडा मुस्किलले 1 वर्षमा 30,000 छ, तर गाउँपालिकाको वडा चलाउनलाई यहाँ 13 लाख छ। त्यो 13 लाखबाट मितव्ययता गरेर चाहिने उसमा मात्रै खर्च गर्यो भने त्यहाँबाट मेकअप भइहाल्छ नि, किन स्थानीय कर बढाइराख्छ। स्वास्थ्यमा सरकारबाट पाइने निःशुल्क औषधिहरू प्रत्येक स्वास्थ्य कार्यालयमा छन् कि छैनन्, तिनीहरूले खरिद गरेका औषधिहरू त्यहाँ स्टोरमा दाखिला भयो कि छैनन्, छ कि छैनन्, तिनीहरूलाई चेक गरिने। हाम्रो दिशामुक्त घोषणा भएको सुर्नैयामा सार्वजनिक शौचालयहरू नभएर बेइज्जत भएको छ। हामी प्रत्येक जनसङ्ख्या भएको क्षेत्रमा हामी सार्वजनिक शौचालयको व्यवस्था गर्ने। मेरो एजेन्डालाई यहाँहरूले टिपेर राख्नु होला।
किनकि पछि पनि तपाईँले मलाई भन्नु पाउनुहुनेछ। युवा स्वरोजगारको लागि हामीले प्रति वडा प्रति वर्ष 10 जनालाई स्वरोजगार बनाउनेछौँ। त्यसो भयो भने 1 वर्षमा हामी 80 जनालाई स्वरोजगार गर्नेछौँ। मुख्य हामीले चाहिँ पहिला मेरुदण्ड तयार गर्नुपर्छ। शिरबाबर हाम्रो चाहिँ सतबाँस त्यो सडक नियमित चल्नको लागि के गर्नुपर्छ भने सस्टेनेबल डेभलपमेन्ट। त्यहाँ हामीले त्यो भन्न खोजेको के हो भने त्यसमा त्यो रोडको छेउछाउमा हामीले वृक्षारोपण गर्ने, एकातिर वातावरण संरक्षण हुने, अर्कोतिर रोडको पनि सुरक्षा हुने। त्यो गर्यो भने लगानी कम हुने। नेपाल सरकारले पिच रोडमा राखेको छ, प्रति वडामा 2-2 जनाका दरले रोड संरक्षण गर्ने व्यक्तिहरूलाई हामीले काम पाउनुहुन्छ। आयोजनका कार्यहरू, घरेलु उद्योगहरू स्थापना 8 नम्बरमा जस्तो डोका डाला नाङ्ला, त्यसपछि आएर तल्लोतिर हाम्रो कृषि तरकारी क्षेत्र छ, माछा पालन। वडा नम्बर 2 र 1 मा हाम्रो नर्सरी व्यवस्थापन, प्रति वर्ष 50,000 का दरले इन्सेन्टिभ उत्प्रेरणा गर्न अनुदान दिने। कृषिमा यान्त्रिकरण यस्तो हाम्रो जुन अहिले खेत देखिरहेछौँ, हामीले के गरिरहेछौँ भने यस्तो टन्टेलापुर घाममा कसैले गहुँ काटिरहेछन्, कसैले चुटिरहेछन् परम्परागत तरिकाले। यो खेतमा हाम्रो त्यहाँको क्षेत्रफललाई हेरेर प्रत्येक खेतहरूमा हाम्रा गहुँ चुन्ने मसिन हुनेछन्, अनि जोत्ने मसिन हुनेछन्, अनि हाम्रा कृषि जेटीहरू खेतमा हुनेछन् कि यो कार्यालयमा हुने छैनन्। अनि घरेलु हिंसा नियन्त्रण, म उपाध्यक्ष क्यान्डिडेट भएको कारणले मलाई महिलातर्फको अगाडि एउटा बहिनीले मलाई क्वेसन गर्नुभएको थियो। यहाँ महिला मात्रै आएर नहुने रहेछ, देशको राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, उपसभामुख महिला हुँदा नेपालको महिलाको स्थिति कुनै सुध्रिएन। तर त्यहाँ गर्ने नियत हुनु पर्दो रहेछ, तीव्र इच्छा हुनु पर्दो रहेछ। त्यसैले म महिलाहरूको सशक्तिकरण, घरेलु हिंसा न्यूनीकरण र त्यसको लागि सबैभन्दा पहिला सुर्नय गाउँपालिकामा मदिरा नियन्त्रण गर्नुपर्छ। अनि यस्तै बालविवाह, छुवाछुत, सामाजिक विभेदका कुराहरू अन्त्य गर्न महिलाहरूको भूमिकामा हामी त्यस्तो चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र आयोजनका काम गर्ने, अनि हाम्रो सामाजिक सद्भाव कायम गर्ने। जुन हाम्रा जनप्रतिनिधिहरूले टिएडिए को नाममा, इन्धनको नाममा, विभिन्न नाममा भत्ता खाइन्छ, त्यो भत्ता चाहिँ हामीले स्वाट्टै घटाइनेछ। नेपाल सरकारले तोकेको कार्यविधि भन्दा फाल्तु कुनै 1 पैसा यदि भत्ता त्यस्तो खाइएको छ भने हामी त्यसलाई तुरुन्तै पारदर्शी गर्नेछौँ। अब खर्चको हिसाबले 2 घण्टा कार्यक्रम चल्यो, 2,30,000 कति खर्च। आन्तरिक आम्दानी बढाउनको लागि स्थानीय तह सक्षम हुनुपर्छ। सक्षम हुनुको लागि हामीले लघु जलविद्युतहरू उत्पादन गर्न सक्छौँ। मैले भन्न खोजेको कुरो के हो भने जुन हाम्रा उपभोक्ता समितिहरू गठन हुन्छन्, सरकारी कामकाजको भाषा नेपालीमा हुने भन्ने हाम्रो सुर्नाय गाउँपालिकाको कार्यविधि छ, तर उपभोक्ता समितिको हातमा अङ्ग्रेजीमा इस्टिमेट पठाइन्छ। अब प्राविधिकले के भएन भनेर भनिदियो भने त्यहाँ हाम्रा उपभोक्ता समितिले छलफल गर्न सक्ने आधार छैन। त्यसैले हाम्रो भएसम्मको कुनै टेक्निकल वर्ड बाहेक हाम्रो कामकाजको भाषा अथवा इस्टिमेट नेपालीमा हुनेछ। नेपालीमा भयो भने उपभोक्ता समितिले सहजै मेरो के कमी भयो, कसरी के काम गर्ने, सारा कुराहरू बुझ्नेछन्। त्यसले हाम्रो सुर्नाया आदर्श सुर्नाया बन्न सक्छ। हाम्रो भाडा कति छ? सुर्नाया गाउँपालिका आउनलाई 300 सतबाँसबाट पर्छ, साइड ढोले यताबाट आयो भने पनि 300-350 पर्छ होला। यसलाई न्यूनीकरण गर्न यहाँको जुन दाजुभाइहरूलाई सहज र सरल तरिकाले यातायातको लागि हामीले नगर बस किन सञ्चालन नगर्ने, अथवा नगर जीवै सञ्चालन गर्ने। त्यसैमा सरल तरिकाको सहज भाडामा हामीले त्यही यताउति त्यसै गाडीमा जनप्रतिनिधिले किन नहिँड्ने, यस्तो हामीले कल्पना गरेका छौँ। पालिकामा हामीले हाम्रो डोजर किन्ने होइन, मेरो यो कल्पना के हो भने हाम्रो मिनी टाटा किन्ने। मिनी टाटा किन्यो भने जुन किसानको यहाँ तरकारी छ त्यो तरकारी सङ्कलन सहकारी मार्फत गर्ने, अनि त्यहाँ सहकारीमा एउटा सिस्टम हुन्छ। त्यो सिस्टमबाट हामीले डडेलधुरामा महँगो बेचिन्छ कि बैतडीमा बेचिन्छ कि गोगले बेचिन्छ, त्यो मिनी टाटा गाउँपालिकाको हुन्छ। त्यसमा तेल हालेर ड्राइभर खर्च दिएर त्यो सामान आफ्नो जुनसुकै ठाउँमा बिक्री गर्न सक्छन्, अथवा यसले बजारीकरणमा सहयोग गर्छ। 1 वर्षमा भए गरेका कामहरू एकमुष्ट अनुमोदन हुने जुन व्यवस्था छ यो खारिज गरिनेछ। तिनीहरूलाई हामीले जुन वार्षिक हाम्रो परिषद बस्छ त्यो कमसेकम 2-3 दिन बस्ने, त्यसमा पब्लिकहरू पनि सहभागी हुने, त्यसमा आम 1 वर्षमा गरेका हाम्रा काम कर्तव्यहरूलाई उनीहरूले जनताहरूले प्रत्यक्ष रूपमा सुन्न सक्ने व्यवस्था। ती कामहरूलाई हामीले सञ्चार माध्यमबाट, हाम्रो यहाँ मिडिया खर्च भनेर त धेरै यहाँ हाम्रा बिल भरपाईहरू छन्, ती मिडिया खर्चमा हामी पारदर्शी अपनाउने। प्रत्येक 6-6 महिनामा गाउँ कार्यपालिकाको अध्यक्षसँग प्रत्यक्ष निङ्लासेनी प्रत्यक्ष जनतासँग सरोकार गर्ने
किसिमको कार्यक्रम अनिवार्य राख। त्यो मैले राखेका अवधारणा आयो भने म यसको लागि जवाब दिन तयार छु। बिदा हुन्छ, धन्यवाद। अब एकजना उपाध्यक्षका उम्मेद्वार, स्वतन्त्रबाट उपाध्यक्षका उम्मेद्वार जगदीश कुँवर हामीसँग हुनुहुन्छ। उहाँको एजेन्डा सुनिसकेपछि हामी सहभागी कहाँ प्रश्नको लागि आउनेछौँ र तपाईँहरू तयारी अवस्थामा बस्नको लागि पनि म आग्रह गर्न चाहन्छु र आफ्ना एजेन्डा र आफ्ना उम्मेदवारी के को लागि तपाईँको सुर्नयमा स्वतन्त्रबाट उपाध्यक्षको उम्मेदवारी के को लागि, आफ्ना एजेन्डाको लागि म जगदीश कुँवर सरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सुर्नया गाउँपालिकामा मैले उम्मेदवारी रौला केदार देवतादेखि लिएर सुर्नया गाउँपालिकाभित्र रहेका सम्पूर्ण देवी देवताको कसम खाएर मैले उम्मेदवारी लिएको छु। कारणहरू यहाँ हिजो हामीले भोगेका छौँ, हामीले देखेका छौँ। तमाम जनताहरूसित जोडिएका विषयहरूमा अहिले जति हामीले घोषणापत्र यहाँ घोषणा गऱ्यौँ, सार्वजनिक गऱ्यौँ, हिजो पनि गरिएका हुन्। तमाम जनताहरूलाई विश्वास दिएका हिजो पनि हुन्। त्यो सीमित रहे, त्यहीँ थाँती रहे, त्यहीँ सीमित रहे। हामी बच्छौँ, हामी भन्छौँ। मेरो उम्मेदवारी साँच्चीकै भन्दाखेरि सुर्नया गाउँपालिकामा सुशासन कायम गर्नका निमित्त नम्बर 1, दोस्रो नम्बर पारदर्शी गर्नका लागि। यदि मैले यो सफलतामा पुग्यौँ भने घोषणापत्रहरू जनतासित छन्, जनताकै घर दैलोमा गएर त्यहीँ बसेर उहाँकै सुझाव सल्लाहका आधारमा म योजना र उहाँहरूसित जोडिएका विषयमा उहाँकै सरसल्लाहमा म योजना बनाउने छु। शिक्षामा अपमान भइरहेको छ, निजी शिक्षकहरूलाई दास बनाइरहेको छ। बढी काम गर्ने निजी शिक्षक उहाँहरूलाई 8,000 10,000 तलब दिएर दासता पैदा भएको छ। त्यसको अन्त्य गराउने छु। स्वास्थ्यको सवालमा जुन जुन क्षेत्रमा हाम्रा स्वास्थ्यका भवनहरू छन् त्यहीँका कर्मचारीसित त्यहीँ बसेर त्यहीँ सल्लाह सुझाव लिएर त्यहाँको समस्या के हो त, सेवाग्राहीलाई सेवा दिने आधार के हुन्छ त, म स्वास्थ्यकर्मीसित सल्लाह लिएर त्यहीँ बसेर त्यो घोषणापत्र त्यहीँ बनाउँछौँ। जुन जुन वडामा सम्भावनाहरू धेरै छन् जनताहरूसित सल्लाह लिएर योजना बनाउने छु। पर्यटन क्षेत्रका सवालका कुरामा रौला केदार, गोबेश्वर केदार र पत्ताल गुणेश्वरका सवालका त्यसमा पनि म जनताहरूका राय सुझावको आधारमा योजना र प्लान बनाउने छु भन्ने मेरो यो पनि घोषणापत्र हो। मैले देवताहरूको कसम खाइसकेँ। जनप्रतिनिधिहरूको सम्पत्ति छानबिन हुनुपर्छ। जनतालाई रहिती बनाउने, आफू मालिक बन्ने जनप्रतिनिधिहरू, आफू गोजी भर्ने, धनगढी महानगर घर गरेर किन्ने, यसको अन्त्य गराउँछौँ। तपाईँहरू लेखेर राख्नु होला, यो मेरो बाचा पनि हो। म जनतालाई मालिक बनाउने छु। हिजोको यहाँको चलनको अन्त्य गराउने छु। त्यसका लागि मेरो उम्मेदवारी। हस्त, अभिवादन। अब हामी सहभागीका प्रश्नतिर जाँदैछौँ र तपाईँहरूले आफ्नो प्रश्न राख्न चाहेका कोसँग हो र तपाईँको प्रश्न के हो, कुन उम्मेदवारसँग छ, स्पष्ट रूपमा आफ्नो प्रश्न राख्नुपर्नेछ र हात माथि गरिदिनु होला र हामी प्रश्न सहभागीका लिनेछौँ। प्रश्न मेरो यहाँ विभिन्न पार्टीबाट र स्वतन्त्रबाट यहाँ चाहिँ व्यक्तित्वहरू आउनु भएको छ, हाम्रो चाहिँ वैचारिक व्यक्तित्वहरू, र उहाँ सबैलाई म एउटा कुरा, हाम्रो यहाँ राप्रपाको उम्मेदवार म देख्दैछु, उहाँ उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ। योभन्दा पहिला अध्यक्ष क्यान्डिडेट हुनुहुन्थ्यो र म राप्रपाको विषयमा भन्दाखेरि देश एउटा सङ्घीयता र गणतन्त्रको प्रणालीमा गइसकेपछि उहाँको एजेन्डा चाहिँ राजतन्त्र र धर्मनिरपेक्षताको छ। र पहिला यो मैदान भनेको गणतन्त्र र सङ्घीयताको मैदान हो। तपाईँ यो मैदानमा कसरी चाहिँ आफ्नो के अरे फसल लिनलाई हो कि आफ्नो स्वार्थपूर्ति गर्नलाई हो, म पहिलो उहाँलाई सोध्न चाहन्छु। अनि त्यसपछि अनि अर्को कुरा, एउटा जनताले चाहिँ जनादेश राप्रपालाई दिएकै हो, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? प्रधानमन्त्री जस्तो व्यक्तित्व स्थापित गरेको नेपाली जनताले, यहाँको सुर्नाईको जनताले, तर उहाँले के गरियो, यो ठाउँमा के गरेर देखाएको छ? यो प्रश्न पनि उहाँबाट म लिन चाहन्छु। अनि अर्को प्रश्न, नेपाली काङ्ग्रेस, हाम्रो यहाँ नेपाली काङ्ग्रेसको एउटा व्यक्तित्व र उहाँ महिला उम्मेदवार हुनुहुन्छ, म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। वैचारिक व्यक्ति हुनुहुन्छ। 5 साल नेपाली काङ्ग्रेसले यहाँ सत्ता चलायो र अरू त म भन्दैन, यो बेरोजगारीको कुरा, अनि थुप्रै जमिन र जङ्गलको चाहिँ उपयोगको कुरा र यो सुर्नाईलाई समृद्ध बनाउने कुरा। म 5 साल पहिला म सुन्दै थिएँ नेपाली काङ्ग्रेसले जनता मेन्डेट दियो, जनताहरू न्याय दिन्छन्, जनताहरू न्याय दिन्छन् र जनताहरूमाथि अन्याय भयो भने जनताले के गर्ने? एउटा मेरो प्रश्न छ, जनताले न्याय दिन्छ, नेताहरूलाई जनताले न्याय दिन्छ, अनि जनतामाथि नेताले अन्याय गर्यो भने त्यसको प्रश्न के? अनि अर्को कुरा, र यो गरिबको वृद्ध भत्तादेखि लिएर अनि हरेक कुराहरू यो सुर्नाई गाउँपालिकामा के अवस्था भइरहेको छ, गरिब बेरोजगारीका कुराहरू हरेक कुराहरू के भएको छ, यो समीक्षा गरेर आउनुहोस्। पहिला यो अहिले घर दैलो जनताको ठाउँमा आउने बेला तपाईँहरू समीक्षा गरेर आउनुहोस्। तपाईँले 5 सालसम्म यो सुर्नाईको सत्ता चाहिँ चलाउनु भएको छ, तपाईँ पहिला समीक्षा गरेर आउनुहोस्, अनि मात्र जनतासित समीक्षा गरेर आउनुहोस्, पार्टीभित्र समीक्षा गरेर आउनुहोस्। अनि उम्मेदवारहरू कम्ती भएर कम जस्तो लागेर हो कि तपाईँहरू चाहिँ आएको, म भन्न चाहन्छु स्वतन्त्रहरूलाई।
सुन्ने गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष एउटा, अनि 4-5 जना चाहिँ अध्यक्षको उम्मेदवार र उपाध्यक्ष उम्मेदवार 3-4 जना, अनि यो जनतालाई लडाउन र कुटाउन आउनु भएको हो तपाईँहरू। सो हामीले गल्ती गरेका हौँ भनेको छ, तर माथिको निर्देशन हामीले गल्ती गरेको छौँ भनेको छ। अहिले चाहिँ पुनर्निर्माण भइरहेछ, माओवादीले गल्ती स्वीकार्यो, हामी त्यसमा खुसी छौँ। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिलेसम्म सरकार चलायो, अहिलेसम्म भ्रष्टाचार कति गर्नुभएको छ तपाईँहरूले? तपाईँहरूले हाम्रो केन्द्रलाई सुन्नुहोस्, तपाईँहरूले भ्रष्टाचार गरेको कुरालाई अहिले चाहिँ फिर्ता दिनुहुन्छ कि नै? तपाईँ चाहिँ जिम्मेदार भ्रष्टाचार गरेको पैसा फिर्ता गर्न सक्नुहुन्छ कि नै? तपाईँ मात्रै मैदानमा म त्यो चुनौती दिन चाहन्छु। धन्यवाद। प्रश्न म अर्का सहभागीको पनि लिन चाहन्छु, सँगसँगै हामी जवाब खोज्नेछौँ र उहाँले हात उठाउनु भएको छ। कार्यक्रममा मैले तिनटै पार्टीका अध्यक्षलाई क्वेसन सोचेको छु। पहिलो क्वेसन नेकपा एमालेलाई छ। स्थानीय निकायको चुनाव भएपछि भ्रष्टाचारका बारेमा तपाईँको अवधारणा के? 5 वर्षसम्म गरेका भ्रष्टाचारीहरूलाई के गर्नुहुन्छ? अब नेपाली काङ्ग्रेसलाई, सुर्नाया गाउँपालिकामा नेपाली काङ्ग्रेसले सरकार सञ्चालन गर्दा 5 वर्षमा 10 वटा प्रमुख प्रशासकीय अधिकृता चेन्ज भए, तर के कारणले? र एउटै गाडीका 2टा ड्राइभरहरू किन राखिए? अब दोस्रो नम्बरमा नेपाली काङ्ग्रेसलाई नै सतमा सिरबाबा रोड 5 वर्षसम्म 7 किलोमिटर नजोडिनुको कारण के? अहिले आएर रोड हामी जोडिदिन्छौँ भनेर यो झुटो आश्वासन दिनुको कारण के? नम्बर 3, नेपाली काङ्ग्रेसलाई नै सामाजिक सुरक्षा भत्ता 9 महिनासम्म पुग्दाखेरि तपाईँको यो गाउँपालिकामा सरकार हुँदा पनि किन सामाजिक सुरक्षा भत्ता वृद्धहरूले पाइरहेका छैनन्? नरेन्द्र विष्टज्यूलाई म सोध्न चाहन्छु, तपाईँ निर्वाचित भएपछि सुर्नाया गाउँपालिकाको आर्थिक उत्पादनको लागि के गर्नुहुन्छ? धन्यवाद। कोही हुनुहुन्छ भने एकजनाको थप सहभागीको म प्रश्न लिन चाहन्छु, त्यसपछि हामी त्यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। धन्यवाद। पहिलो त म रेडियो निङ्ला सैनीलाई धन्यवाद दिन चाहन्छु र यो सुर्नाया गाउँपालिकामा भइराखेको स्थानीय तहको निर्वाचनमा उम्मेदवार भइराखेका अध्यक्ष र उपाध्यक्षका उम्मेदवार भइराखेका साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सुर्नायाको हो कि बेलायतको? यो मेरो पहिलो प्रश्न। सुर्नायाको उम्मेदवारी हो भने सुर्नायाका जनताको तीरमार्का हेर्नुपर्ने हो। 5 वर्षसम्म तपाईँहरूको डाटा बनाउनु भएका छैन भने अब 5 वर्षमा के डाटा हुन्छ सुर्नायावासीलाई? यो मलाई उत्तर दिनु पर्यो। दोस्रो कुरो, यहाँ मतलब कि मैले देखेँ केन्द्रमा गठबन्धन भयो, खै त महिलाको अधिकार 33% भन्ने तपाईँहरूकै पार्टीले संविधानमा उल्लेख छ। महिला अधिकार गठबन्धन गरेर पुरुष मात्र कुर्सीमा जाने। एउटा साथीले भन्यो न्यायाधीश महिला छ अरे। न्यायाधीश महिला भएर सरकारले चलाउनु दिनु पर्यो नि त्यो न्यायाधीशलाई। सरकारले त बाध्यको छ नि, सरकार यो सुरक्षा निकायलाई बाध्यको छ सरकार चलाउने। स्थानीय तहको सरकार भनेको सुर्नाया हो। सुर्नायाका सम्पूर्ण उम्मेदवारहरूलाई म के भन्न चाहन्छु भने अहिलेसम्म तपाईँहरू नै उम्मेदवार हो, तपाईँहरूसित म पनि एउटा उम्मेदवार थिएँ। तर सुर्नाया गाउँपालिकामा नेपाली काङ्ग्रेसको सत्ता आयो, विपक्षी दलको त यहाँ विपक्षी दलले के हेऱ्यो त? एमाले पनि त्यसमा रहेछ नि त सहभागी। भ्रष्टाचार गर्नमा एकै काङ्ग्रेसले गरेन नि, एमालेका के गर्यो त? एमालेवालाले यहाँ पर्यटकका पैसा खाने, तार जालीका पैसा खाने, यो नगरिदिनु होला भन्ने म यहाँहरूलाई सुझाव हो मेरो जनताको तर्फबाट। अवधारणा आएन भन्ने पहिलो प्रश्न सबै दललाई सोधिएको छ र म यसमा के भन्न चाहन्छु भने हामी यहाँ विभिन्न दलबाट र स्वतन्त्रबाट उम्मेदवारहरू छौँ। म यहाँहरूका माझ केही कुरा राख्न चाहन्छु भने यदि स्वार्थपूर्ण होइन, सर्वसम्मत जनप्रतिनिधि निर्वाचित गर्ने हो यदि भने सबै दलहरू नेतागणहरू वा उम्मेदवारहरू र स्वतन्त्रका उम्मेदवारहरू बसौँ, छलफल गरौँ। अहिले निर्वाचन भएको छैन, निर्वाचन हुन अझै बाँकी छ। यहाँहरूको विचारमा अन्य गाउँपालिका वार्डमा, अन्य जिल्लामा धेरै ठाउँमा यस्तो भएको छ, हामीले छान्न सकेनौँ। यो हाम्रो पनि कमजोरी हो। हामी यहाँ भागभण्डामा, आफ्नो प्रतिस्पर्धामा एक अर्कालाई तछाड मछाडको स्थितिमा रहेका छौँ।
र यो पूर्ण अधिकार जनतामा निहित छ र यसका निम्ति पनि अझै पनि सबै उम्मेदवारहरू बसौँ, छलफल गरौँ र यदि यहाँहरूको चाहना त्यस्तो हो भने यसमा हाम्रो पार्टी र हामी उम्मेदवार जति छौँ छलफल गर्न तयार छौँ र सर्वसम्मत उम्मेदवार दिन यदि अरू दलहरूका नेताहरू तयार हुनुहुन्छ भने त्यसमा मेरो पूर्ण सहमति हुनेछ। स्थानीय निकायमा भएको भ्रष्टाचार सम्बन्धी जुन प्रश्न आएको छ, यदि नेकपा एमाले यो सुर्नया गाउँपालिकामा सरकार बनाउन सक्यो भने यहाँहरूको आशीर्वाद, यहाँहरूको साथ समर्थन पायो भने म यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हामी हिजो 5 वर्षसम्म यो सुर्नया पालिकाभित्र भएका तमाम किसिमका गतिविधिहरूको छानबिन गराउनेछौँ, कठघेरामा उभ्याउने प्रतिबद्धता समेत गर्न चाहन्छु। र अर्को प्रश्न रहेको छ प्रतिपक्षको भूमिका। म आज नेकपा एमालेको तर्फबाट उम्मेदवार भएको छु अध्यक्ष पदमा, तैपनि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हिजो जब नेकपा एमाले यहाँ प्रतिपक्षको रूपमा थियो त्यति बेला नेतृत्वको कमजोरी रह्यो र पछि ती नेतृत्व अन्त कतै विलय हुनुभयो र हामीले त्यो नेतृत्व गर्न सकेनौँ। तत्काल हामी भूमिकामा आएका छौँ र भूमिकामा आएका पश्चात हामीले तमाम कुराहरूमा खबरदारी गरेका छौँ। हिजोदेखि अहिलेसम्म भएका गतिविधिहरूको बारेमा सडक होस् कि वृद्ध भत्ता होस् कि अन्य कुरामा बेला बेलामा पछिल्लो चरणको नेतृत्वले गाउँपालिकालाई बेला बेलामा ज्ञापन पत्र बुझाएको छ, घचघचाएको छ। यो कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। उम्मेदवार यहाँका हुन् कि कतै अन्तका हुन्, मलाई लाग्छ उम्मेदवार सुर्नया गाउँपालिकाभित्रकै हुन् र उहाँहरू सुर्नया गाउँपालिकाभित्रका उम्मेदवारहरूलाई यहाँहरूले छान्न पाउने अधिकार छ। यहाँहरू न्यायाधीश हुनुहुन्छ र यहाँहरूले हरेक व्यक्तिको चरित्र, हरेक व्यक्तिको आचरण, व्यवहार, नेतृत्व चयन गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ उत्तर यही अन्त गर्न चाहन्छु। यस्तै नेपाली काङ्ग्रेसका अध्यक्षका उम्मेदवार गजेन्द्र बहादुर चन्दलाई हिजोको 5 वर्षे समीक्षा नेपाली काङ्ग्रेसले नै नेतृत्व गरेको थियो। त्यो समीक्षा कसरी हेर्नु भएको थियो र त्यो लाई आफूले चाहिँ सुधार गर्नको लागि के गर्नुहुन्छ भनेर सोध्नु भएको छ। यो प्रश्नकर्ता भाइ जयबहादुर विष्टज्यूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले प्रश्न गर्नुभएको तपाईँको नैसर्गिक अधिकारभित्र प्रश्न उठाउनु भएकोमा अझ धन्यवाद दिन चाहन्छु। पहिलो प्रश्न हजुरले के गर्नुभएको थियो भने प्रश्न गर्दा उत्तर छोटो दिन उपयुक्त होला। वृद्ध भत्ता सम्बन्धमा नेपाल सरकारको नीतिअनुसार वृद्ध भत्ता मिसयुज हुन थाल्यो अथवा वृद्ध भत्ता सचिवज्यूको हातमा दिँदा नगद पठाउँदा यो चाहिँ मतलब कि असुरक्षित भयो र त्यसमा चाहिँ नि विभिन्न किसिमका बाधा व्यवधान आउन थाल्यो भने नेपाल सरकारकै सङ्घीय सरकारकै निर्णयअनुरूप प्रत्येक वृद्ध भत्ता पाउने अथवा सामाजिक सुरक्षा भत्ता पाउनेको खाता खोलेर त्यो सुरक्षित पार्ने नेपाल सरकार स्थानीय सरकारको कोसिस हो। यसमा के हो त भनेर भन्दाखेरि करिब वृद्ध भत्ता भनेको सुर्नयामा धेरै मान्छे भएको हुनाले खाता खोल्नमा कठिनाइ सेम नाम हुने जसरी गजेन्द्रबहादुर चन्द छ भने गजेन्द्रबहादुर चन्द अब नागरिकता नम्बरमा फरक पर्दाखेरि सुर्नयामा रकम निकासा भएकै हो, खातामा ढिला जान पुगेको र अहिले पनि त्यो अस्तव्यस्त अवस्थामा भएको हुनाले सुर्नयाले के गर्यौँ भनेपछि बैङ्कलाई रिक्वेस्ट गरेर सम्बन्धित वडामै पुर्याउने काम भएको छ। पहिलो किस्ता निकासा भइकन भुक्तानी पाइसक्यो, केही व्यक्तिहरू छुटेका छन्, तिनका लागि सुर्नया गाउँपालिकाले कारबाही अगाडि बढाएको छ। दोस्रो कुरा सुर्नयामा के गर्नुभयो भन्ने सवालमा र एकल सरकार नेपाली काङ्ग्रेसको थियो भन्ने सवालमा म विनम्र आग्रह के गर्न चाहन्छु भने सुर्नयामा नेपाली काङ्ग्रेसको मात्रै सरकार थिएन, संयुक्त सरकार हो र संयुक्त सरकार हुँदाखेरि हामीले कुनै बहुमत अल्पमत अथवा वाद विवाद नगरिकन हरेक समस्याका समाधान हामीले गरेका छौँ। र के गर्यो भन्ने सवालमा सुर्नयामा स्थानीय सरकार गठन हुँदै गर्दा कोरोना महामारीले थिलथिल पार्यो, देश नै थिलथिल पार्यो, त्यसको असर सुर्नया गाउँपालिकामा पर्यो। भौतिक निर्माणमा मतलब काम गर्ने पैसाहरू, भौतिक निर्माण का लागि छुट्याएको बजेटहरू हामीले कोरोना महामारीमा प्रयोग गर्नु पर्यो। त्यसैले पनि धेरै विकास निर्माण कामहरू हुन सकेनन्। सडकका योजना, खानेपानीका योजना हामीले पठाएकै हौँ र अन्यथा नलागोस्, प्रदेश सरकारबाट हामीले सहयोग पाउन सकेनौँ। त्यस्तै
केन्द्रीय सरकारमा पनि पठाउँदाखेरि त्यो चाहिँ के अरे केन्द्र सरकारबाट पनि योजना पर्न सकेनन्, बजेट हुन सकेन। त्यसैले त्यसमा अब म के भन्न चाहन्छु भने अन्यथा पूर्वाग्रही अथवा यो मेरो प्रचारबाजी पनि होइन, त्यो भएकै हो, त्यो यथार्थ कुरा हो। त्यो गाउँपालिकाको बैठक अथवा उसबाट भएका निर्णयहरू हेर्दा हुन्छ, खुलस्त छन्। अर्को कुरो, म लोकजीको प्रश्नमा 5 वर्षमा के गर्नुभएको भन्ने सवालमा मैले केही उत्तरहरू संक्षिप्तमा दिएँ। ड्राइभर 2टा किन भन्ने सवालमा, एउटा ड्राइभर चाहिँ गाडीको हो, गाडी चलाउने, अर्को ड्राइभर चाहिँ एम्बुलेन्सका लागि हो। र यो दुईटै ड्राइभर म के भन्न चाहन्छु भने म 2.5 वर्षपछि आएको हुँ, त्योभन्दा पहिला नियुक्त थिएँ र अहिले त खै एम्बुलेन्स पनि आइसकेको छ र दुईटै एम्बुलेन्स आइसकेका छन्। अझ ड्राइभर त 3टा चाहिने भएका छन् र त्यसो भएको हुनाले त्यहाँ 2टा ड्राइभर रहेका हुन्, यो अनुरोध गर्न चाहन्छु। अर्जुनजीले गर्नुभएको प्रश्नको पनि जवाब आइसकेको छ। नेपाली कङ्ग्रेसको मात्रै सत्ता थिएन, सबैको सत्ता हो, जस अफ जस सबैले लिनुपर्छ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। यस्तै एकीकृत समाजवादीबाट नरेन्द्र विष्ट सरसँग पनि प्रश्न आएका छन्। तपाईँले आफू निर्वाचित भयो भने आर्थिक समृद्धिका लागि तपाईँ के गर्नुहुन्छ, तपाईँको योजना के छ भनेर? प्रश्नकर्ता साथीलाई म धन्यवाद दिन चाहन्छु। म निर्वाचित भएपछि आर्थिक विकास कसरी गर्नुहुन्छ, अर्थात् यो लोकजीले कुरा उठाउनु भएको छ, प्रश्नका लागि म धन्यवाद दिन चाहन्छु। मूलतः के हो भने हामीले चाहिँ हामीसँग रहेका प्राकृतिक स्रोत सम्पदाहरूलाई नै पहिलो रूपमा हेर्नुपर्छ। हामी अघि पनि मैले हाम्रो एजेन्डाहरू सुनाउँदा मैले आग्रह गरेको थिएँ। हामीले जसो 4 जगो अभियान चलाउँदा, जल जङ्गल जमिन र जनशक्ति परिचालनको अभियानलाई चलाउँदा ती भित्रबाट आर्थिक उत्पादन सम्बन्धको रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो परिकल्पना हो। दोस्रो कुरा, अब त्यही विषयलाई जोड्दा तपाईँ कृषि क्षेत्र भन्नु, त्यसको व्यवसायीकरण गर्ने, त्यसलाई चाहिँ समूह मार्फत सहकारी मार्फत अत्यन्त व्यवसायीकरण गर्ने। आज हामी यातायातको कुरा गर्छौँ, यातायातमा हामी देख्दैछौँ हामी गाडी भरेर हाम्रा गाउँतिर हाम्रो पालिकातिर सामान ल्याउँछौँ, तर फर्केर गाडी जाँदा रित्तै जान्छ। कमसेकम चाहिँ नै त्यो गाडीमा यहाँबाट माल जानु पर्यो, कुनै कुरा असम्भव छैन। तर त्यो काम गर्ने, त्यो काममा लाग्ने, त्यो आर्थिक उत्पादनको काममा लाग्ने नागरिकहरूका लागि यो स्थानीय तहले के गर्यो त, त्यो अनुदानको व्यवस्था वा चाहिँ तिनीहरूलाई प्रोत्साहन गर्ने काम के गर्यो भन्ने कुराका सन्दर्भमा हिजो भएन, यसकारण अब गर्नुपर्छ भन्ने हो। त्यसै गरी तपाईँको अब यो राष्ट्रिय अवधारणा नै हो, तपाईँको अब निजी लगानीदेखि लिएर सहकारी लगानी र सरकारी लगानी, यो 3टै कुरालाई चाहिँ नै यो 3 खम्बे अर्थनीतिलाई हामीले स्थानीय तहमा पनि प्रयोग गर्नुपर्छ र त्यसदेखि बाहेक निजी लगानीकर्ता, मूलतः निजी लगानीकर्ता साथीहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ र हाम्रा पालिकातिर लगानी गर्नुहोस् भन्ने आग्रह गर्नुपर्छ। त्यसले कमसेकम चाहिँ केही रोजगारीको मान्नुहोस् न, परिकल्पना गर्नुहोस्, कुनै धनगढीमा एउटा बिस्कुट फ्याक्ट्री छ होला, त्यो बिस्कुट फ्याक्ट्रीवालालाई म पानी दिन्छु, जग्गा दिन्छु, वातावरण दिन्छु, मार्केट दिन्छु, सबै कुराको म वातावरण बनाउँछु, तर तेरो कमसेकम चाहिँ तिम्रो त्यो ब्रान्च यहाँ पनि खोलिदेऊ न त भन्ने बित्तिकै त्यो निजी लगानीकर्तालाई त्यसरी प्रोत्साहन दिने बित्तिकै ऊ यहाँ आउँछ, लगानी गर्छ, यहाँका युवाहरूले रोजगारी पाउँछन् यहाँ। अनि हामीले धनगढीबाट उत्पादन भएको बिस्कुट यहाँसम्म आइपुग्दाको मूल्यभन्दा अलि थोरै मूल्यमा हामी बिस्कुट खान सक्छौँ होला। यस्तो मैले उदाहरण मात्रै दिएको, यस्तो धेरै सम्भावनाहरू छन्। पर्यटन व्यवसाय पनि हाम्रो आन्तरिक आर्थिक उत्पादनको एउटा माध्यम बन्न सक्छ। त्यसलाई हामीले अहिले पनि प्रचार प्रसारमा लग्न सकिरहेका छैनौँ, त्यसको विकास गर्न सकिरहेका छैनौँ। त्यसकारण नै हामीले यो महत्त्वपूर्ण विषय हामीले यो अघि हामीले नीति र कार्यक्रमको अलिकति हाम्रा एजेन्डा सुनाउँदाखेरि मैले भनेको थिएँ होइन, कम्तीमा पनि पर्यटन विकास शाखा भनेर हामीले एउटा चाहिँ पर्यटन विकास समिति शाखा नै बनाउन नसके एउटा समिति बनाउन सक्छौँ। इन्टरनली त्यो म्यानेजमेन्ट बनाउन सक्छौँ र त्यसले सबै अध्ययन गर्ने अनि पर्यटन पूर्वाधार विकासहरू कार्यक्रम मैले अघि पनि भने सक्दो
पालिका आफ्नै नेतृत्वमा गर्ने अनि त्यसदेखि बाहेक अलि उच्च स्तरका कामहरू प्रदेशदेखि लिएर सङ्घीय सरकारको समन्वयमा काम गर्ने अझ चाहिँ नि वैदेशिक लगानीकर्ताहरू हामीसँग तमाम छन्। शिक्षा स्वास्थ्य सुरक्षादेखि लिएर यो सामाजिक क्षेत्रका सन्दर्भमा तमाम वैदेशिक लगानीकर्ताहरू हामीले खोजी गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ र त्यस ढङ्गले त्यो लगानी हामीले यहाँ भित्र्याउने बित्तिकै हाम्रो यहाँको आर्थिक उत्पादन सम्बन्धमा रूपान्तरण हुन्छ भन्ने हाम्रो परिकल्पना हो र यही कुरा सम्झिनु पर्ला। आदरणीय दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी कार्यक्रम सकेपछि एउटा हामीसँग रमाइलो कार्यक्रम छ। रेडियो निङ्ला सैनीले एउटा सेल्फी प्याकेज लिएको छ। तपाईँहरूले आफ्नो कार्यक्रम मार्फत तपाईँहरूले सेल्फी खिचेर ब्यानर मार्फत हाम्रो फेसबुकमा पोस्ट गर्नुभयो भने तपाईँहरूले सम्मानपत्र, पुरस्कार र नगद पुरस्कार हामी तपाईँलाई दिने एउटा रमाइलो कार्यक्रम पनि छ। र अघिको प्रश्नमा म दुईजनासँग नेकपा माओवादीबाट उपाध्यक्षका उम्मेदवार दिलाराम भट्ट र राप्रपाबाट उपाध्यक्षका उम्मेदवार देवबहादुर चन्द्रसँग म छोटोमा अघिको प्रश्नको उत्तरको लागि म आग्रह गर्न चाहन्छु। प्रश्नकर्ता भाइलाई धन्यवाद। एउटा उहाँले तीनवटा प्रश्न मलाई तीनवटा प्रश्नमा पहिलो प्रश्न थियो तपाईँ यो मैदानमा किन? उहाँ भाइलाई म के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको पार्टी र नेपालको संविधान अन्तर्गत निर्वाचन आयोगमा दर्ता भएको पार्टीको कुनै पनि उम्मेदवारले नेपालको जुनसुकै स्थानको हुने निर्वाचनमा भाग लिन पाउँछ। त्यसै कारणले म यो मैदानमा छु। अर्को उहाँको प्रश्न थियो तपाईँ त सङ्घीयता विरोधी हो। म सङ्घीयता विरोधी विचार बोक्दछु। म राष्ट्रियता, हाम्रो संवैधानिक राजतन्त्र, हिन्दू धर्म सङ्घीयको उसमा एजेन्डा बोक्दछु र सङ्घीयता खारेजीमा पनि हाम्रो पार्टीको विचार फरक छ। त्यो किन भने म सामान्यतया हाम्रो पार्टीले के भनेको छ भने केन्द्र र स्थानीय शासन चाहिँ अधिकारसहितको स्थानीय शासन र केन्द्र शासन दुईटा मात्रै हाम्रो विचार हो र बिचको प्रदेश सरकारको हामीले महत्त्व देख्दैनौँ। किनभने 7वटा प्रदेशमा 7वटा प्रदेश प्रमुख, 7वटा मुख्यमन्त्री अनि त्यस्तै गरेर 100औं मन्त्री, यिनीहरूको अगाडि पछाडि अगुवा पछुवा फजुल खर्च, उनीहरूको टिएडिए, उनीहरूका पिए अनि त्यसपछि कर्मचारी पालनमा हाम्रो देशको ढुकुटी रितिँदैछ। यसको ज्वलन्त उदाहरण श्रीलङ्काको अस्ति उदाहरण यहाँले सुन्नुभएको छ। श्रीलङ्कामा विद्यार्थीलाई कापी नदिएर परीक्षा गर्न सकेन। त्यस्तै नेपालको अवस्था हुँदैछ र हाम्रो अर्थविदहरूले के भनेको छ भने 6 महिनामा विदेशी सञ्चित पुँजी अथवा विदेशी डलर 6 महिना हामीले कुनै सामान आयात गर्नुपर्दा विदेशी मुद्रामा क्रय गर्नुपर्छ। त्यो अगाडिसम्म हाम्रो केपी ओलीजीको सरकारमा 12-13 महिना पुग्ने थियो भने अहिलेको सरकार आएपछि अब 6 महिनाबाट पनि घट्दै अब 5 महिनामा पुगेको छ। यसो एक दिन आउन सक्छ। फजुल यसरी नै खर्च गऱ्यौँ भने एक दिन हाम्रो श्रीलङ्काको अवस्था हुने हुनाले हाम्रो पार्टीको धारणा यो जुन प्रदेश छ यसको खारेजी यो कारणले। अर्को प्रश्न उहाँको थियो तपाईँको पार्टीको व्यक्ति भूतपूर्व प्रधानमन्त्री 2 पटक 3 पटक प्रधानमन्त्री भएको र यहाँ के गर्यो हो। उहाँलाई म यसको उत्तर के दिन चाहन्छु भने लोकेन्द्र बहादुर प्रधानमन्त्री भएको 30औं वर्ष भइसक्यो। त्यसपछि अरू कति आए प्रधानमन्त्री कति भए, तर लोकेन्द्र बहादुरले गरेको काम अहिले 30 वर्षको उमेरको बच्चाले आँखाले हेर्न सक्दैन। यो स्वाभाविक हो। किनभने 30 वर्ष पहिला हुलाकको महत्त्व थियो, अहिलेको विद्यार्थीलाई हुलाक के हो भन्ने थाहै छैन। अहिले त मोबाइल घर घरमा छ। हुलाक भन्यो भने बच्चालाई सिकाउनुपर्छ। अनि धेरै वर्ष पहिला हाम्रा यहाँ सब सेन्टर स्थानीय तह बलियो हुनुपर्छ भन्ने अवधारणा, त्यहाँ कृषि भेटनरी त्यहाँ सबै अफिसहरू स्थापना गर्ने भनेर सब सेन्टरहरू स्थापना भएको थियो बैतडी जिल्लामा। तिनको ढुङ्गा नै छैन, पात्थरै छैन, उहाँलाई के थाहा। यस्ता यातायातको सन्दर्भमा यहाँ बैतडीमा रोड पुर्याउनलाई अहिलेको जस्तो यो हामीले एउटा ठाउँबाट हामीले साका रोड तान्ने फटाफट गर्ने जस्तो अवस्था थिएन। पूर्वबाट यहाँ कति किलोमिटर छ त्यो भाँसुको भिर काट्न कति समय लाग्यो होला। त्यसमा अहिलेको जस्तो मसिन थिएन, मान्छेहरूले काट्या। प्लिज त्यता पनि बुझिदिनु होला। त्यो मान्छेबाट कटाउन कति समय लाग्छ। अहिले बच्चाहरूलाई यो मान्छेले काट्या हो भने अचम्म लाग्छ। यसैले अर्को कुरा उहाँले के गर्यो भन्ने सवालमा लोकेन्द्र बहादुरले नैतिकता, इमान्दारिता र शान्ति कायम गर्नमा आफ्नो योगदान दियो। त्यो उदाहरण 2046 सालको आन्दोलनको
समन्वय गर्ने सवालमा होस्, नेकपा माओवादीको आन्दोलनको सवालमा होस्। 46 सालमा त्यति बेलाको बहुदलीय निर्दलीय व्यवस्थामा गणेश मानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालालाई आफूले लगेर राजा कहाँ संवाद गराए। त्यसपछिको कालमा बाबुराम भट्टराई र लोकेन बच्चन एउटै मञ्चमा पहिलोपटक जनयुद्धपछि देखिएका हुन्। यसले हामीले शान्तिमा उहाँको योगदान छ। केही नभए भने बैतडी जिल्लाको नाम चिनाए। अर्को कुरा यहाँलाई अवगत गराउँछु, जुन पार्टीबाट म चुनाव लडिरहेको छु, यसको सिद्धान्त दर्शन बनाउने मान्छे जुन अहिले नेपालभरि तमाम उम्मेदवारहरू लडिरहेछन्, अहिले मिडियामा हेर्नुहोला लहर चलिरहेछ, त्यो पार्टी स्थापना गर्ने व्यक्ति पनि लोकेन बच्चन। त्यसैले यो ठाउँको उहाँले गौरव नै बढाएको छ। बीबीसीबाट पनि क्लिन प्राइम मिनिस्टर भनेर उहाँको सम्बोधन भएको घटना यहाँले सम्झिदिनु होला। निर्वाचनमा तपाईँ 74 सालको निर्वाचनमा तपाईँ अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, अहिले तपाईँ उपाध्यक्षमा किन भनेर उहाँले क्वेसन राख्नु भएको। एकदम धन्यवाद। उहाँको प्रश्नमा म के भन्छु भने यो अहिलेको समयकाल परिस्थितिको उपज हो। किन भने एकातिर सत्ताधारी सरकार गठबन्धन बन्न थाल्यो भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी, यस भन्ने पार्टी पनि छ, तीनवटा पार्टी मिलेर चुनाव मैदानमा आयो भने जनताले आफ्ना योग्य उम्मेदवारहरू पाउनै कठिन भयो। त्यो पाउन कठिन भएपछि त्यो पार्टीले त एकलाई मात्रै टिकट दिने भयो। अरू इच्छा गर्ने साथीहरू अहिले स्वतन्त्र छन्, केहीले स्वतन्त्र पार्टीको हुइ मानेर घरमा बसिरहेछ जो योग्य थिए। त्यो अवसर पनि हामीले खोज्नु परेको थियो एकातिर भने विपक्षीहरूले मिल्न एउटा स्वाभाविक प्रक्रिया। विपक्षीले हाम्रा यहाँ अहिले प्रश्न आयो यहाँ विपक्षी को त भन्ने, विपक्षी एउटा हुनु त पर्यो, यो बहुदलीय व्यवस्था। त्यसैले हामीले गठबन्धन गऱ्यौँ र गठबन्धन गर्दाखेरि केही लिनुपर्छ केही दिनुपर्छ। त्यो आधारमा हामीले अध्यक्ष एउटा नेकपा एमालेको हिस्सामा र उपाध्यक्ष राष्ट्रिय प्रधान पार्टीको हिस्सामा यो पार्टीको सङ्गठन, पार्टीको सदस्यता, पार्टीको हैसियत अनुसार हामीले पद वितरण गरेका छौँ। र मलाई लाग्छ उपाध्यक्षको पदमा म उठिरहेको छु, उपाध्यक्षको ठाउँ मेरो लागि उपयुक्त हो भन्ने लाग्छ। किनभने उपाध्यक्षका काम कर्तव्य मुख्य रूपमा यहाँ म धेरै भन्दिनँ, स्थानीय स्वायत्त शासन ऐन नेपालको संविधानले स्पष्ट गरिदिएको छ। त्यसमा के गरेको छ भने नीति तथा कार्यक्रम बनाउने गाउँपालिकाको समूह, अनि त्यसपछि गाउँपालिकाको प्रत्येक वर्ष बजेट निर्माण गर्ने, अनि अर्को काम छ महत्त्वपूर्ण जुन योजनाहरू अनुगमन गर्ने, त्यो योजना पछि चाहिँ न्यायको पुरै जिम्मा हुन्छ, न्याय संयोजक हुन्छ। यसमा मेरो सरकारी सेवा अथवा हाम्रो सरकारी सेवा विद्यालयमा 17 वर्ष शिक्षक पेसा उच्च माविको संयोजक शिक्षक भएर बसेको, अनि 5 वर्ष प्राइभेट एयरलाइन्समा अधिकृत लेभलमा काम गरेको कारणले म अर्थशास्त्रबाट 2054 सालमा सेकेन्ड डिभिजनमा पास भएको कारणले मैले योजना पनि बनाउन सक्छु, बजेट पनि बनाउन सक्छु। राइट म्यान राइट प्लेस हुन्छ भनेर मलाई जनतामाझ लग्नु मैले उपयुक्त ठानेको हुनाले मेरो उपाध्यक्षको उम्मेदवारी हो। हस्, धन्यवाद। धन्यवाद जयसिंह भाइलाई। उहाँले एउटा राम्रो क्वेसन राख्नुभयो। द्वन्द्वकालमा हाम्रा विभिन्न ठाउँमा के अरे सार्वजनिक सम्पत्तिहरू लुटिए, ती नलुटिएका होइनन्, लुटिए। ती गर्दै जाँदाखेरि पार्टीभित्र कतिपय धमिराहरू थिए जसको कारणले पार्टी पनि आज बदनाम हुनु गयो। तिनीहरूले लुट्न पाएनौँ भनेर अहिले बाहिर गइसकेका छन्। यो कुरामा हामी स्वीकार्छौँ। त्यो बेला माओवादीको नाममा कतिपय ठाउँमा बदनाम भएकै हो। त्यसको लागि अब नेकपा माओवादी केन्द्रले के कुराहरू गर्नुपर्छ, यहाँका संरचनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, यो धार्मिकको नाममा हामीले भोलि पर्यटकीय स्थलहरू बनाएर पनि यहाँ विभिन्न फाइदाहरू लिन सक्छौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय त्यो पर्यटकहरूलाई भित्राएर पनि हामीले यहाँको नागरिकको त्यो उसलाई उगास्नको लागि, अगाडि बढाउनको लागि एउटा धार्मिकीय पर्यटकीय स्थलहरूलाई जोडेर हामी यहाँको विकास पनि गर्न सक्छौँ। यी भएका कमी कमजोरीहरूलाई हामी स्वीकार्न चाहन्छौँ। किनभने हिजो त्यो द्वन्द्वकालमा युद्ध गर्दै जाँदाखेरि विभिन्न राम्रा खालका मान्छेहरू मारिन गए, विविध कारणले ती मान्छेहरू पनि मरे, विभिन्न हाम्रो सार्वजनिक सम्पत्तिहरू लुटिन गए। यस अन्तर्गत के पनि थियो भने हाम्रो यहाँको मरिराखेको नागरिकलाई बचाउन जुन देशको लागि लडिराखेका थियो त्यसको लागि ती सम्पत्तिहरू लिएर पार्टीले चाहिँ आफ्नो ज्यान बचाउनलाई प्रयोग गरिरहेको अवस्था थियो। तर त्यो अन्तर्गत मैले सुनेको कुरा, त्यो बेला म युद्धमा थिएन, त्यो बेला म सानै थिएँ, मैले यहाँका कुराहरू यो पार्टीमा बुझ्दै जाँदाखेरि यो सम्पत्ति कसैले लुटेर चाहिँ त्यो लग्यो, ती मान्छेहरू चाहिँ अहिले मरिसके। तर कतिपय त्यो लुटपिटमा संलग्न रहेका व्यक्तिहरू अहिले माओवादीमा लुट्न पाएन भनेर अरू पार्टीतिर चाहिँ गएको भन्ने कुरा मैले सुनेको छु। मैले सुनेको कुरा अवगत गराउँदै बिदा हुन्छु। हस्, थप सहभागीका प्रश्नको लागि म पवनलाई आग्रह गर्न चाहन्छु।
उपस्थित सबैमा नमस्कार। नेङ्ला सैनी एफएमले जुन कार्यक्रम सवाल जवाफ राख्नु भएको छ त्यसले धेरै राम्रो लागेको छ, उहाँलाई धेरै धन्यवाद। र मलाई के लाग्यो भने मैले हाम्रो अध्यक्षका उम्मेदवार भनेका हाम्रो अभिभावक हुन् यो सुर्ना गाउँपालिका, त्यसैले मैले सम्पूर्ण अध्यक्षका उम्मेदवारलाई संयुक्त रूपमा 4वटा प्रश्न राखेँ र म प्रश्न बुदाको रूपमा भन्न चाहन्छु। पहिलो प्रश्न भनेको यो देशभरि र सुर्ना गाउँपालिकाको अवस्था पनि हेर्दा सरकारी विद्यालयमा शिक्षाको गुणस्तर खिस्किएको छ भन्ने सुनिएको छ, या त्यो अवस्थामा अहिले सबैले बुझेका छन् र यसलाई शिक्षाको गुणस्तरलाई बढाउन या यसलाई सुधार गर्नका लागि यहाँहरूको के योजना रहेको छ, एउटा क्वेसन। अर्को क्वेसन, यहाँहरूलाई सुरुवात यसो बुझ्दा उच्च शिक्षाका लागि 2टा क्याम्पस स्थापित छन्, ती दुवैको कार्यक्रम बन्द छ। उच्च शिक्षाको व्यवस्थाका लागि र यी दुवै क्याम्पस उच्च शिक्षाका लागि प्यासिभ छन् भन्ने छ। यी दुवै क्याम्पसलाई एक्टिभ गर्ने र उच्च शिक्षाका लागि तपाईँको थप योजनाको कार्यक्रम के रहेको छ? अर्को प्रश्न, किनभने तपाईँहरूलाई राम्ररी आफ्नो सोचेर जवाब दिनुपर्ने हुन्छ। र त्यसपछि म यहाँहरूलाई फेरि यो सुर्नेवासी सबैको तर्फबाट हो मैले क्वेसन गरेको। तेस्रो क्वेसन, 21औं शताब्दी प्रविधिको युग भन्ने गरिन्छ। तपाईँ हाम्रो अभिभावक भोलि जुन एउटा निर्वाचित अध्यक्ष भन्नुहुनेछ तपाईँहरूमध्ये, तपाईँ जुन अध्यक्ष पदमा निर्वाचित भइसकेपछि तपाईँहरूले यो प्रविधिको युग भन्ने जुन एउटा अहिलेको नारा छ युवाहरूको सबैले बुझेका छन्, तपाईँ सुर्ना गाउँपालिकालाई अभिभावकको हैसियतले यसलाई कसरी प्रविधि मित्र बनाउने सक्नुहुनेछ, त्यसको तपाईँको योजना के हो? यसको अवधारणा तपाईँहरूको प्रश्न पाऊँ। र अर्को एउटा चौथो प्रश्न छ, तपाईँ अध्यक्ष उपाध्यक्ष सम्पूर्ण उम्मेदवार यसो हेर्दा सबै योग्य देखिनुहुन्छ। तपाईँहरूले मौखिक रूपमा आफ्ना एजेन्डा र प्रतिबद्धता राख्नुभयो, जुन नेङ्ला सैनी एफएमले सोधेको थियो तपाईँको प्रतिबद्धता र एजेन्डा लिखित रूपमा यहाँ एजेन्डा तपाईँ के हुन् भनेर सबैले मौखिक रूपमा भन्नुभयो। र ती मौखिक भन्दा पनि हामीले निर्वाचित हामी सबैका अध्ययन त्यो एजेन्डाहरू अध्ययन गर्छौँ। तपाईँका व्यक्तिगत तपाईँको अध्यक्षका प्रतिबद्धताहरू तपाईँको अनि संयुक्त रूपमा प्रतिबद्धताहरू के हुन् त, एजेन्डाहरू के हुन् त, ती लिखित रूपमा हामी कहाँ जनता कहाँ या हामी सुर्नेवासी कहाँ आयो भने हामी अध्ययन गरेर हामी हाम्रोलाई होइन राम्रोलाई दिने भन्ने पक्षमा त्यसो भए तपाईँका ती एजेन्डाहरू या तपाईँले प्रतिबद्धताहरू लिखित रूपमा राख्नु भएको छैन, त्यो तयारी गर्नु भएको छैन। आज स्पष्टमा भन्दा तपाईँहरू छोटकरीमा तपाईँहरू बोल्नुभयो, टिप्दै हुनुहुन्थ्यो, तपाईँहरू डायरीमा टिपेर बोल्दै हुनुहुन्थ्यो, त्यो मलाई अलिकता खल लाग्यो। र यसपछि मैले सामान्य रूपमा एउटा नेकपा एमालेका उम्मेदवार अमर कोरलाई मैले प्रश्न गर्न चाहेँ। तपाईँ एउटा शिक्षक मान्छे राजनीतिमा आउनुभयो, मिडियाले सवाल जवाफमा तपाईँको एजेन्डा र घोषणापत्र के छ भने सोद्धा यो तपाईँको उम्मेदवारले सुर्ना अध्यक्ष पदमा भन्दा थोरै मात्र छोटो उत्तर आयो र त्यही प्रश्न 10 मार्कको कुनै प्रश्न तपाईँ एउटा शिक्षक भएकोले 5 प्रश्नको त्यही प्रश्न छ, 5 मार्क छ भने कति लेख्नुपर्छ, 10 मार्क छ भने कति लेख्नुपर्छ, त्यही प्रश्न 20 मार्क छ भने कति लेख्नुपर्छ भन्ने तपाईँलाई आइडिया हुनुपर्ने भने तपाईँले त्यो योजना बनाउनु भएको छैन, तपाईँ घोषणापत्र छ कि छैन, र तपाईँले आफ्ना प्रतिबद्धता बजारमा या आफ्ना मतदाता कहाँ सुर्नेवासी कहाँ पुगाउनु भएको छैन, या पुगाउने क्रममा तपाईँको केही त्यस्तो स्पष्ट केही त्यस्तो योजना छ कि छैन भनेर तपाईँलाई मैले प्रश्न गरेँ। र नेकपा एमालेकै उम्मेदवार अमर कोरलाई मैले प्रश्न गरेँ, तपाईँ आफ्नो शिक्षण पेसा छँदाछँदै तपाईँले शिक्षण पेसामा राजीनामा गरेर किन राजनीतिमा लाग्नुभयो त? शिक्षण पेसा भन्दा राजनीतिमा बढी फाइदा हुन्छ भनेर हो कि या अन्य उद्देश्यले हो? त्यो स्पष्ट पार्न धन्यवाद। मेरो नाम उद्धव बहादुर विष्ट, म यस रौलेश्वर माविको र अब यसै भूमिमा यहाँहरूले यो कार्यक्रम राखिदिनु भएकोमा सबभन्दा पहिला त म यो विद्यालयको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। र मैले प्रश्नहरू राख्नु पर्दा म कुनै व्यक्ति विशेष र पार्टी विशेषमा नराखिकन म शिक्षक भएको नाताले म सबैमा राख्न खोजेको हुँ र म शिक्षकका यहाँ प्रश्नहरू आएन त्यसर्थ मैले केही भन्न खोजेको हो। सबभन्दा पहिलो प्रश्न छ, मैले विगतमा पनि भन्दै आएको थिएँ, गाउँपालिकामा पनि हाम्रा जति विद्यालयहरू छन् ती विद्यालयहरूमा यहाँ कम्प्युटरको चाहिँ शिक्षा छ, तर हामी कहाँ चाहिँ कम्प्युटर विषय पढाउने कुनै पनि विद्यालयमा लगभग शिक्षकहरू छैनन्। यहाँहरूको यस बारेमा प्रत्येक विद्यालयमा कम्प्युटर शिक्षक राख्न सकिन्छ कि सकिँदैन, साझा प्रश्न हो यो। र त्यस्तै 2 वर्ष जति भयो हाम्रो सुर्ना गाउँपालिकामा म यहाँहरूलाई कसैलाई आक्षेप लगाएर होइन, किनभने योभन्दा पहिला मलाई यो पनि लागिराखेको छ कि योभन्दा पहिलाका अध्यक्ष उपाध्यक्षजीहरूले पनि यहाँ सहभागी भइदिएपछि उहाँहरूलाई यी क्वेसनहरू जान्थे कि यहाँहरूले बिना सिद्धि यो बोझ बोक्नु परेको अवस्था मैले देखेँ कि 2 वर्ष 3 वर्ष जति भयो स्वयं यो विद्यालयमा म प्रहको नाताले भन्दैछु, बालबालिकाहरूका लागि खेलौनाहरू
आएका छन् त्यसको उद्यान बनाउनु पर्ने छ। शङ्करपुर, रौलेश्वर र लिस्किटा 3वटा स्कुलले लगभग 2.5 लाखका बालबालिकाहरूका सिप सिकाइका कुराहरू आएका छन्। तर त्यो उद्यान बनाउनु पर्ने छ, बालबाटिका। त्यसको लागि यहाँहरूले के सोच गरिराख्नु भएको छ? भोलिका दिनमा हामीले आफ्नो सफलता हासिल गरेपछि के गर्नुहुनेछ त्यसमा छ। त्यसपछि मलाई लाग्छ एउटा विद्यालयमा बुकवर्म, किताबको किरो भएर मात्र हुँदैन, यहाँ केही अतिरिक्त क्रियाकलापहरू पनि गर्नुपर्छ। यसर्थ सबैलाई समेट्ने गरेर खेल मैदान भइदिए हुन्थ्यो। र के खेल मैदान बनाउन सकिन्छ कि भोलिको दिनमा? यहाँहरूको के छ त्यसमा? त्यसपछि हाम्रो शिक्षकहरूको क्लास बढी छ, शिक्षकको त्यसअनुसार चाहिँ दरबन्दी नभएका विद्यालयहरू छन्। हामीले अहिलेसम्म धेरै विद्यालयहरूले कक्षा अनुसार दरबन्दी पाएका छैनौँ र त्यस सम्बन्धी के पहल कदमी गर्नुहुनेछ यहाँहरूले शिक्षक दरबन्दी सम्बन्धमा? यहाँ सामान्य हामी मजदुर, त्यति छ, सामान्य हामी मजदुरहरूले दिनमा 500 पाउँछौँ, तर निजी शिक्षक राखिएका छन्, उहाँहरूको तलब भनेको दिनको 500 नपर्ने पनि भएको छ। यसबारेमा यहाँहरूको सोच भोलिका दिनमा शिक्षा क्षेत्रमा के हुनेछ? र त्यसपछि हाम्रो संस्कृति संरक्षण र सम्वर्धन सम्बन्धी हाम्रा यहाँ विभिन्न कुराहरू छन्, तिनीहरूको संरक्षण सम्वर्धन सम्बन्धी यहाँले के गर्नुहुनेछ? र मलाई एउटा साँच्चीकै खड्केको कुरा के छ, यहाँहरूले प्रतिबद्धता गर्न सक्नुहुन्छ जसले भने त्यसले भन्नुहोला, अन्यथा नभनिदिनु होला। यो सुर्नया गाउँपालिकाको रकमबाट सुर्नयावासीका छोरा अथवा छोरीहरूमध्ये रकम लगानी गरेर इन्जिनियर अथवा डाक्टर बनाएर यसै सुर्नयामा सेवा दिने किसिमको गराउन सक्नुहुन्छ कि हुन्न? यी कुराहरूमा यहाँहरूलाई सबैलाई दिएको हो। यसबारे मनन गरेर चित्त बुझिएपछि कसैले जवाब दिनुहोला। धन्यवाद। सहभागीको पनि हामी प्रश्न लिन चाहन्छौँ, त्यसपछि जवाफको लागि जानेछ हामी। हजुर, सबैलाई नमस्कार। सर्वप्रथम निङ्ला सैनीलाई नमस्कार यो पारणमा यस्तोको। मेरो नाम भानबहादुर बडै, म रौलेश्वर पास हरिचन, सुर्नया पास हरिचन है। अहिले सरले कुरा शिक्षकको गर्नु पर्यो। मेरो गाउँमा कक्षा 5सम्म पढाइ छ र स्थायी शिक्षक एक पनि छैन त्यसमा। अहिलेसम्म यो गाउँपालिकाले राखेको 8-10 हजार तलबको शिक्षक छन्। दोस्रो कुरा, सबै अहिले यो काङ्ग्रेसका मेयरजीलाई मेरो क्वेसन छ। योभन्दा पहिले पनि बाछा गरेर आए, त्यो ठाउँमा गएर हर्सिनीमा सडक पुगाउँछौँ, अहिले त्यसको केही पनि सुनाइ छैन। त्यस गाउँमा 250-300 जना मान्छे रहन्छन्, हामीहरू 200, 100, 150 भन्दा माथि बालिका छन्, एकजना दरबन्दी शिक्षकको छैन। कुनै स्कुलमा हाम्रो जिल्लामा हेर्ने हो भनेपछि दरबन्दी भन्दा पनि बढी शिक्षक छन्। त्यो के कारण? र सबै मेयरजी जति पनि उम्मेदवार छन् सबैलाई शुभकामना पनि छ, मेरो क्वेसन पनि छ सबैलाई। हजुरहरूले जितिसकेपछि यिनी स्कुलमा दरबन्दी पुरा हुने कि नहुने? अहिलेसम्म नभएको के कारण? काङ्ग्रेसका मेयरजी पहिले पनि, हजुर पनि त्यो कमिटीभित्र बस्या मान्छे, हजुरले पनि थाहै छ कुन ठाउँमा के समस्या छ, त्यो हजुरले पनि उठाउनु पर्ने, किन नउठाए? दोस्रो कुरा, अब त्यो मेरो गाउँमा जानको लागि कहीँबाट ट्रेक मिल्दैन, किन? यो हाम्रो गाउँ यो सुर्नयाभन्दा अलग त छैन, कुनै ठाउँ त होला नि त्यहाँ रोड जाने। सबभन्दा ठुलो रौला केदार धामको पर्यटक त्यत्रो क्षेत्र छ। अब म एकजनाले भन्यो भने सबैले सहयोग गर्ने, तर हजुर मेयर जितिसकेपछि हजुरले त्यहाँको लागि के गर्ने? दोस्रो कुरा, खानेपानीको असुविधा, साह्रै असुविधा, त्यसको लागि के गर्ने? अब खालि बाचा बोलेर हुँदैन। हजुरले यो जो बोलेको कुरालाई कार्यान्वयन गर्ने कि नगर्ने? जुटालाई झुटा अवशासन दिएर साध्य छैन। अब कसो भयो? दोस्रो, भागभण्डा गरेर केही राजनीति हुँदैन। सबभन्दा ठुलो क्वेसन मेरो गाउँमा अस्थायी टिचर कहिले आउने? नयाँ कोही सहभागी प्रश्न राख्न चाहनुहुन्छ भने? मेरो नाम मदनराज भट्ट, सुर्नया 3, रेडियो निङ्ला सैनी 94 मेगाहर्जले प्रस्तुत गरेको कार्यक्रम सवाल जवाबमा मैले पनि केही कुरा राख्ने मौका पाएको छु, त्यसको लागि धन्यवाद। म
प्रश्न उपाध्यक्षज्यूबाट सुरु गर्छु। काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ उपाध्यक्षज्यू, उहाँले महिला केन्द्रित नै भन्नुभएको छ, महिलाको लागि नै गर्ने। उनले जितिसकेपछि भोलि उनले चौतर्फी विकास कसरी गर्नुहुन्छ? जो स्वतन्त्र पदका उम्मेदवार जगदीश सरलाई जनताले फुल एचडीमा दृश्य हेर्न चाहिरहेछ। उहाँ पहिलेको जमुनाको टिभीमा नै त्यो किन भनिहाल्यो मैले, जनताले एजेन्डाको हिसाबले चुनिरहेछ, उहाँ एजेन्डा पछि ल्याउने किन? माओवादी केन्द्रका उपाध्यक्ष पदका उम्मेदवार दिलाराम भट्टलाई उहाँले 5 वर्ष त्यहाँ सुर्नाया 3मा सत्ता चलाइसक्नु भएको छ र अब गाउँपालिकामा जितिसकेपछि त्यसको जितेको पदको कसरी सदुपयोग गर्नुहुन्छ? अनि त्यसपछि मेरो प्रश्न रापरपाका देवबहादुर चन्द सरलाई, उहाँले भन्नुभयो मिनी टाटामा त्यहाँ सप्लाई गर्ने र प्रदेश सरकारको अनुदानमा आएको बजेट सुर्नाया गाउँपालिकाले तेल हारेर बिरामीहरूलाई बोक्न सकिरहेको छैन भने उहाँले त्यो मिनी टाटामा यहाँबाट तरकारी कसरी गर्ने र त्यो कसरी? अनि त्यसपछि मेरो प्रश्न, त्यो एक निर्वाचन एक खेल क्षेत्र भनेर त्यहाँ बजेट छुट्टियो थियो सिद्धखाली खेल मैदानमा, त्यहाँ गत पहिलेको पनि बेरोजो छ भन्ने सुनेको थिएँ मैले, र अहिले पनि छुट्टिया छ, 10 लाख जति छुट्टिया छ। त्यसको नेतृत्वकर्ता नि देवबहादुर चन्द्रज्यू नै हुनुहुन्छ र त्यो किन अहिलेसम्म यो असाढ यो जाँदाखेरिसम्म पनि किन त्यसको कार्यान्वयन नभएको? हस्, धन्यवाद। अरू कोही नयाँ सहभागी प्रश्न गर्न चाहनुहुन्छ भने? धन्यवाद रेडियो निङ्ला सेनी परिवारलाई। म चाहिँ सुर्नाया 2बाट नवराज ऐरी। मेरो प्रश्न सबै उम्मेदवारहरूलाई यो छ कि तपाईँहरूले निर्वाचनको बेलामा मात्रै हात जोडेर भोट माग्दा आइराख्दा पहिला पनि हामीले तपाईँहरूले जिताएको तपाईँहरूले प्रतिबद्धता गरेको क्रियाकलापहरू विकास निर्माणको कार्यहरू तपाईँहरूले शिक्षामा यस्तो गर्छु, खेलकुदमा यस्तो गर्छु, विकास निर्माण सडकमा गाउँ गाउँमा सडकहरू पुर्याउँछु, खानेपानीको योजनाहरूलाई ध्यानमा दिन्छु भनिराख्दाखेरि तपाईँहरूले भनेको त शब्दमा मात्रै सीमित रह्यो। शब्दमा मात्रै किन सीमित रह्यो त? अझै पनि हामीहरूले तपाईँहरूलाई कुन आशामा चाहिँ तपाईँहरूलाई जिताउने? जित्नको लागि मात्रै तपाईँहरूले शब्द राख्ने हो कि काम पनि गर्ने हो? म अहिले चाहिँ हाम्रो सर हुनु, उहाँ म उनको स्टुडेन्ट हो, एजुकेसन लेभलबाट मैले सिभिल इन्जिनियरिङ पढेको हो, तर गेमको क्षेत्रमा म उत्तिकै संलग्न छु। सिद्धखाली खेलकुद मैदानमा बेरोजा आएको छ, काममा लापरवाही भइरहेछ के किन? नमस्कार, मेरो नाम दीपक विष्ट, सुर्नाया 5 धुलीधार। म के भन्न चाहन्छु भने हामी निर्वाचनको लागि अगाडि बढिरहेका छौँ। हामी 9जना छौँ निर्वाचन हुने भनेको 2 जना मात्र हो। हामी के को लागि? पार्टीको लागि लडिएर म यो मात्र भन्न चाहन्छु कि म कसैलाई भेदभाव गरेर प्रश्न गरेर होइन, 9जना लडिरहेको छु। भोलि हामी पार्टीको लागि लडिरहेको कि विकासको लागि लडिरहेको? यदि विकासको लागि लडिरहेको भने बोलेका बाचाहरू पुरा गर्ने होइन, पार्टीकै लागि लडिरहेको भने कसैसँग गएर झुटा आरोप नलगाइदिनुहोस्। मेरो ठाउँमा सुर्नाया 5 धुलीधारमा मेरो ठाउँमा 2042 देखि पानी स्थापना भयो। स्थापना भएको अहिलेसम्म 42 सालदेखि भन्नुहोस् कति वर्ष भयो, अहिलेसम्म कुनै विकासको लागि बजेट छुट्याएको छैन। के हामीले त्यतिकै बसिरहने त? यो प्रश्न सबै जनप्रतिनिधिहरूलाई हो। म कसैलाई भेदभाव गरेर भनिरहेको होइन कि 42 सालमा विकास गरेको पानी अहिलेसम्म किन भएन त? यदि किन भएन भने किन भन्नुहोस् न, हामी पनि सुन्छौँ। हामी यदि बसिरहेको भने भन्नुहोस्, हो हामी विकास गर्ने हो भने भन्नुहोस्, होइन विकास गर्छौँ। यदि विकास नगर्ने भने घर दैलोमा गएर हामी विकास गर्छौँ, हामी तिमीलाई पानी दिन्छौँ, होइन हामी तिमीलाई रोड दिन्छौँ, हामी तिमीलाई रोजगारी दिन्छौँ नभनिदिनुहोस्। किनकि हामी गरिबका जनताहरू त्यत्तिकैमा बस्छौँ, त्योभन्दा माथि नजाउँ भन्ने प्रश्न हो। हस्त, धन्यवाद। हामी अन्तिम कसैको छ भने लिनेछौँ, प्रश्न नभए जवाबतिर जानेछौँ हामी। एफएम परिवारलाई धन्यवाद। मेरो प्रश्न यो छ कि हामीले म 2074 सालको चुनावमा पनि यहीँ थिएँ, मैले पनि मतदान गरेँ यहाँ, तर विकास निर्माणको कार्य गर्दा म 4 वर्ष विदेश बसेँ। विडम्बना मेरो हेर्नुहोस्, अहिले पनि थुप्रै युवाहरू विदेशिँदैछन्। यो के कारणले हो? मलाई चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ अध्यक्षका उम्मेदवारको एउटा त यो जो एजेन्डा छ यो एकदमै चित्त बुझ्दो लागेन। किनकि योभन्दा पहिले पनि हामीले नेपाली काङ्ग्रेसको उम्मेदवारलाई नै जिताएका थियौँ,
र उहाँसँग भिजन छ, उहाँले मिलाएर लानु सक्नुहुन्छ भनेर हामीले चाहिँ उहाँलाई जितायौँ। तर चाहिँ यहाँको विकास हेर्दाखेरि यो 4 वर्ष पहिले मैले जाँदा यो रोड काटिएको थियो होइन, अहिले पनि यस्तोको यस्तै छ। ठुलो धुवा कति उडिरहेको छ, त्यसले चाहिँ मान्छेको चाहिँ स्वास्थ्यमा असर पार्दैन। विकास भनेको रोड काट्नु मात्रै विकास हो। अहिलेका चाहिँ युवाहरू अहिले पनि चुनाव छोडेर काठमाडौँ धाइरहेका छन् विदेश जानलाई, किनकि हातमुख जोड्नलाई चाहिँ एकदम समस्या भएको छ। अनि दोस्रो कुरा चाहिँ यहाँ चाहिँ युवा रोजगार भन्ने कुराहरू धेरै चाहिँ उठ्छन्, धेरै चाहिँ भनिराखेका छन्, धेरै एजेन्डाहरू लिइराखेका छन्। तर अहिलेसम्म हेर्दाखेरि कुनै पनि त्यस्तो कार्यक्रमहरू कार्यान्वयन भएको मैले त देखिनँ। थुप्रै युवाहरू विदेशिएका छन्। हाम्रो चाहिँ त्यो मानिखाकान यो सुन्नया जोड्ने सडक खण्ड यहाँ हजारौँ जनताहरू लाभान्वित हुन्थे, किन चाहिँ त्यो रोकियो? 4 वर्ष पहिले जति काटिएको रोड छ त्यहाँको त्यही नै छ, अहिलेसम्म किन अगाडि बढ्न नसकेको? यस्तै चाहिँ अन्यथा नलिनु होला। म चाहिँ गठबन्धनलाई चाहिँ क्वेसन गर्न चाहन्छु, गठबन्धन के को लागि? यदि तपाईँ चाहिँ सामर्थ्य छैनौ, जनताको माझ जनप्रेमी छैनौ भने सत्ता र कुर्सीको लागि हो गठबन्धन? किन गठबन्धन गरेर मात्र जित्ने, कुर्सीमा बस्नुको लागि जित्ने? जनताहरूलाई भुल्याएर कतिसम्म भुल्याउन चाहन्छ तपाईँहरू? मलाई चाहिँ काङ्ग्रेसको उम्मेदवार स्पेसली किन र के को लागि? किनकि हामीले योभन्दा पूर्व पनि देख्यौँ विकास निर्माण पूर्वाधारका कुराहरू केही भएका छैनन् यता। मेरो नाम हेमबहादुर विष्ट। हामी अब उम्मेदवारज्यूहरूसँग जवाब खोज्ने प्रयास गर्नेछौँ। तपाईँहरूले टिपेका प्रश्नको जवाब सठिकमा दिने प्रयास गर्नुहोला र आफूसँग सम्बन्धित प्रश्नको मात्रै जवाबको लागि हामीले अपेक्षा गरेका छौँ। प्रश्नकर्ता मित्रहरूलाई धन्यवाद। यो उच्च शिक्षा सञ्चालन भएको छैन, बन्द भएका छन् भन्ने यहाँ प्रश्न आएको छ। त्यसमा म के भन्न चाहन्छु भने हामी यी उच्च शिक्षा सञ्चालन भएका विद्यालयहरूमा के कति कारणले त्यो शिक्षा सञ्चालनकै स्थितिमा हुनुपर्थ्यो र किन बन्द भए भन्ने कुराको हामी त्यसको बारेमा अध्ययन गर्नेछौँ र ती विद्यालयहरूलाई उच्च शिक्षालाई चाँडोभन्दा चाँडो सञ्चालन गर्नेतर्फ हाम्रो पहल हुनेछ। र अर्को, मलाई छोटो बोल्नुभयो, धेरै बोल्नु भएन, तपाईँका रणनीतिहरू थोरै आए भन्ने किसिमको प्रश्न थियो र त्यसमा मेरो जवाब रहेको छ। हाम्रो पार्टी र यो सुर्नयाको उम्मेदवारको तर्फबाट मैले प्रतिबद्धता वा घोषणापत्र जारी गरेको छु र धेरै जस्तो मतदाताहरूले घोषणापत्रको अध्ययन गर्नेछन् भन्ने किसिमले समयको अभावको कारण मैले छोटो रूपमा आफ्नो प्रतिबद्धता जाहेर गरेको हो। र अर्को, शिक्षण पेसा छाडेर किन राजनीतितिर आउनुभयो भन्ने प्रश्न ममाथि नै खनिएको छ र यसको जवाब दिन चाहन्छु। राजनीति सबै नीतिहरूको राजा भएको हुनाले म जनताले जुन अहिले हिजोदेखि अहिलेसम्म राजनीतिप्रतिको वितृष्णा जागेको छ त्यसलाई न्यूनीकरण गर्न र नेताहरू भोट माग्न आउँछन् पछि फर्कदैनन्। नेताहरूले हिजोदेखि अहिलेसम्मका गरेका विभिन्न किसिमका गलत क्रियाकलापहरूका बावजुद र राजनीतिक विभिन्न दलहरूले गरेका कर्महरूको बारेमा मतदाताहरू मात्रै होइन सम्पूर्ण जनताहरू असन्तुष्ट छन् र राजनीतिलाई जनताले गर्नुपर्छ र उहाँहरूले को राजनीतिप्रति सचेत गराउनुपर्छ। अहिले मतदाताहरू भोट हाल्न पनि तयार छैनन्, उहाँहरूको इच्छा राजनीतिमा छैनन् र हामीले भोट हाल्नुपर्ने रहेछ, राजनीति गर्नुपर्ने रहेछ, राजनीतिमा सहभागी हुनुपर्ने रहेछ भन्ने कुरा अनुभव गराउनका निम्ति म राजनीतिमा प्रवेश गरेको हो। मलाई कम्प्युटर शिक्षक, खेल शिक्षक भन्ने छ, कम्प्युटर शिक्षक भन्ने छ। प्रत्येक विद्यालयमा कम्प्युटर कक्षा 6 देखि 8 सम्म सञ्चालन भएको छ। म आफै शिक्षक भएको नाताले पनि शिक्षामा रहेका तमाम किसिमका समस्याहरू समाधान गर्न यो सुर्नया पालिकाभरिका विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग परामर्श गरेर तमाम खालका समस्याहरू समाधान गर्न मेरो पहल रहनेछ, जसमा मैले आफ्नै घोषणापत्रमा पनि कम्प्युटर शिक्षक, खेल शिक्षक, एक हाई स्कुल, एक नर्स र गाउँपालिकाभरिको खेल मैदानका रूपमा र जुन निजी स्रोतको रूपमा रहेका शिक्षकहरू छन् उहाँहरूको व्यवस्थापन गर्नुको निम्ति गाउँपालिकालेबाट
योजना तयार गरेर त्यसलाई समाधान गर्ने कुराहरू पनि उल्लेख गरेको छु। यो सुर्नयामा अहिलेसम्म कोही पनि प्राविधिक उत्पादन हुन सकेको छैन जसमा डाक्टर, इन्जिनियर लगायतका तमामौँ जसले यो राष्ट्र निर्माणमा ठुलो भूमिका निर्वाह गर्छ ती व्यक्तित्वहरू उत्पादन गर्नको निम्ति यो गाउँपालिकाबाट हरेक वार्डबाट हरेक विद्यालयबाट योग्य विद्यार्थीहरू यसका निम्ति यो पालिकाबाट बजेट विनियोजित गर्ने र उहाँहरूलाई सरकारको रकमबाट अध्ययन गराउने, उच्च शिक्षा आर्जन गराउने र उहाँहरूलाई यो सुर्नयाको विकासका निम्ति, समृद्धिका निम्ति यसै सुर्नयामा खटाउने भन्ने किसिमको योजना रहेको छ। अरू प्रश्नहरू पनि छन्। स्थायी शिक्षक नभएको भन्ने पनि आएको छ। मैले यो सुर्नया गाउँपालिकाभित्र पनि तमामौँ वार्डमा वा गाउँपालिकाभित्र पनि स्थायी कर्मचारीहरूको व्यवस्था छैन र हामीले हाम्रो घोषणापत्रमा राखेका छौँ आयोगबाट स्थायी शिक्षक र स्थायी कर्मचारीहरूको माग गर्नेछौँ भन्ने हाम्रो घोषणापत्रमा रहेको छ। र त्यसै गरी खानेपानीको पनि समस्या आएको छ। हामीले भनेका छौँ टोल टोलमा गएर हामी निर्वाचित पदाधिकारीहरूको यही अवगुण रहेको छ, चुनाव जित्ने कहिले नफर्कने। यसैले राजनीति दूषित भएको छ, यसैले पार्टीहरू बदनाम भएका छन् र यसै कारणले नेताहरू बदनाम भएका छन्। म यहाँहरूका बीच यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले चुनाव जिते नजिते पनि कमसेकम वर्षमा एकपटक अनिवार्य रूपमा टोलमा पुग्नेछौँ र त्यहाँका साझा समस्याहरूलाई प्राथमिकताकरणको आधारमा अगाडि सार्नेछौँ र त्यसको कार्यान्वयन गर्नुको निम्ति हिजो अस्ति जस्तै बजेट थोरै योजना ठुलो होइन, डिपिआरको तयार आधारमा आवश्यकताको आधारमा बजेट विनियोजित गर्ने गरी काम गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूका माझ राख्न चाहन्छु। र त्यसै गरी युवा स्वरोजगारका कार्यक्रमहरू पनि तपाईसँग अर्को सम्बन्धित प्रश्न पनि यहाँ लेखेर पठाएको छ। अमरबहादुर कुँवर सुर्नया 6 बराइलगाडा र चन्द्रसिंह ऐरी सुर्नया 2बाट तपाईँसँग सम्बन्धित प्रश्न छ। अरूसँग पनि सम्बन्धित छ। यो सुशासनको सवालमा सुधार गर्ने त भन्नुभयो, यसको सुरुवात कहाँबाट हुन्छ भन्नुभएको छ र महिला नेतृत्वको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस बाहेक अन्य पार्टीले महिलाको हक अधिकारको लागि चुनावमा उम्मेदवार समेत अरू गठबन्धनले बनाउन सकेन भने महिलाको अधिकार कसरी स्थापित गर्नुहुन्छ भनेर चन्द्रसिंह ऐरीले सोध्नु भएको छ। छोटोमा यसको जवाफ। प्रश्नकर्ता मित्रलाई धन्यवाद। अहिले तत्कालीन रूपमा यो एक किसिमको आवश्यकताको आधारमा हामीले पनि गठबन्धन गरेका छौँ र गठबन्धनको आधारले हाम्रो 2टा दल चुनावमा गयो भने पुरुष पनि चुनावमा लड्न सक्ने प्रावधान रहेको हुँदा अध्यक्ष र उपाध्यक्षको पदमा पुरुष नै उम्मेदवार बनेका छन् र महिलाहरूको हक अधिकारलाई संरक्षण गर्नुको निम्ति महिला मात्रै चाहिन्छ भन्ने होइन, पुरुषहरूले पनि महिलाका हक अधिकारहरूलाई संरक्षण गर्न सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रश्नकर्ता साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो धेरै लामै छैन प्रश्न उत्तर। हाम्रा उद्धव बहादुर विष्ट सर सरले प्रश्न गर्नुभएको छ कम्प्युटर शिक्षक राख्न सकिन्छ कि सकिन्छ। मेरो घोषणापत्रमा उल्लेख गरेको छु। बाल बाटिका उद्यान सम्बन्धमा अहिलेसम्म पनि कार्यक्रममा रहेका छन् र रहनेछन् र हुनेछन्। मेरो घोषणापत्रमा उल्लेखित छ। घोषणापत्र म प्रत्येक साथीहरूमाझ मतदातामाझ मेरो पुग्नेछ। अनि खेल मैदान हाम्रो लक्ष्य नै हो, मेरो घोषणापत्रमा छ। अनि शैक्षिक हब बनाउने सवालमा हामी प्रतिबद्ध छौँ। यो रौलेश्वर मावि शैक्षिक हब पहिले पनि हाम्रो घोषणापत्रमा छ, अहिले पनि हाम्रो घोषणापत्रभित्र पर्दछ। निजी शिक्षकबारे हामीले सोचेका छौँ र घोषणापत्रमा उल्लेख गरेका छौँ। र संस्कृत सम्वर्धन अति आवश्यक कुरो हो, जसले गर्दाखेरि चाहिँ हाम्रो संस्कृति बच्न सकेको छैन। त्यसलाई संरक्षण गर्न हामी तयार छौँ र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनुदान स्कलरसिप सम्बन्धमा जेहेन्दार विद्यार्थीलाई अनुदान दिने हो र पढाउने हो र उसको सिपलाई यही सुर्नयामा चाहिँ प्रयोग गर्ने हो। अनि भानबहादुर मडैज्यूले शिक्षक 5जना छन् तर त्यो निजी शिक्षक छन्। अहिलेसम्म व्यवस्थापन गाउँपालिकाले गरेको छ र निजी शिक्षकलाई व्यवस्थापन गरिकन र त्यहाँ दरबन्दीको व्यवस्था गरिनेछ भन्ने आग्रह गर्न चाहन्छु।
खानेपानीको समस्याबारे यो खड्का के अरे मतलब कि उहाँको कुरा हरिचन्दको कुरा हो। खानेपानीको लागि पनि मैले मेरो घोषणापत्रमा हरिचन्दका लागि खानेपानीको व्यवस्था हुनेछ भनेर उल्लेख गरेको छु। र त्यो खेल मैदान के हो त भनेर भन्दा अहिले पनि सुर्नैया गाउँपालिकाले बजेट विनियोजन गरेको छ, खेल मैदान बन्नुपर्छ। र दीपक विष्टज्यू धुलीधार पार्टीको लागि लडेको कि विकासको लागि लडेको? गजेन्द्रबहादुर चन्द विकासको लागि नै लडेको हो, पार्टीको लागि लडेको होइन। पार्टीले एउटा आधिकारिक उम्मेदवार मात्रै बनाएको हो। र त्यहाँ 19 किलोमिटर खानेपानी पुरानो योजना छ। त्यसका लागि हामीले हाम्रै गाउँपालिकाको स्तरबाट हुँदैन, त्यो वृहत खानेपानी योजना तर्जुमा गर्नुपर्छ। त्यसको डिपिआर तयार गरेर त्यहाँ खानेपानी योजना लागू गर्न सक्नेछौँ। अर्को हेमबहादुर विष्टज्यू युवा बेरोजगारको सम्बन्धमा हामीले घोषणापत्रमै उल्लेख गरेका छौँ र सडक अधुरो छ, धुलो धुवाँले आतङ्कित छौँ भन्ने सवालमा विकास निर्माण गर्दाखेरि अलिकति केही के अरे चाहिँ मतलब कि ऊ पनि हुन्छ, नोक्सान पनि हुन्छ। त्यो नोक्सान हामीले सहनुपर्छ र पछि विकास भइसक्यो त्यसको सदुपयोग हुँदाखेरि चाहिँ मतलब कि फाइदामा जनता रहन्छ। र यो मानिका खन पविता सडक सम्बन्धमा गत वर्षमा के अरे बजेट परेको थियो र केही काम भएको थियो, त्यो अहिले हाम्रो कार्यक्रमभित्र पर्दछ। म के भन्न चाहन्छु, तपाईँसँगै मनोज ऐरी सुर्नैया 2बाट तपाईँसँग सम्बन्धित प्रश्न गरेको छ। तपाईँहरू निर्वाचनको बेला जुन प्रतिबद्धता गर्नुहुन्छ, यो क्षेत्रमा विकास गर्छु त्यो क्षेत्रमा विकास गर्छु त भन्नुहुन्छ, तर निर्वाचित भएपछि बिर्सिनुहुन्छ भनेर मनोज ऐरीजीले सोध्नु भएको म बिर्सिने मान्छे होइन, म बिर्सिँदैन। धन्यवाद। धेरै प्रश्नहरू आएका छन् तर प्रचारात्मक प्रश्नहरू। यस बेलामा यो तपाईँले गर्ने कि नगर्ने, शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउने कि नबनाउने, दरबन्दी दिने कि नदिने, यो सबै कुरा मलाई लाग्छ प्रचारात्मक कुरा हुन् र म गर्दिनँ कसैले पनि भन्दैन। मैले यी सबै कुराहरूलाई एउटै शब्दमा आग्रह गर्न चाहन्छु भने यो सबै विषय अघि मैले हाम्रो नीतिका सन्दर्भमा सुरुमै भन्दाखेरि भनेको छु मैले कि शिक्षाका क्षेत्रमा प्रत्येक वडा एउटा दलित एउटा महिला स्टुडेन्ट प्राविधिक शिक्षा पढाउने यो अनुदान दिने व्यवस्था हामीले गर्नेछौँ र तिनलाई आफ्नै पालिकामा भोलि सेवा गराउनेछौँ। यो अघि नै पनि भनिसकेको छु मैले, त्यो दोहोरो प्रश्न। सडक खानेपानी यी सबै कुरा भने हामीले हरेक टोल बस्ती वडा सडकसँग पहुँच भएका बस्तीहरू बनाइनेछन्। युवा बेरोजगारको कुरा मैले अघि पनि भनिसकेको छु, यो चाहिँ लक्ष्य मजदुर उत्पादन कार्यक्रम ल्याइनेछ भनेर यसले सबै कुराको सम्बोधन हुन्छ। सुशासन कहाँबाट सुरुवात? सुशासन आफैबाट र आफ्नो संस्थाबाट, स्वयं गाउँपालिकाबाट गर्ने। अनि अनुदान शिक्षा मैले भनिसकेँ। प्रविधि मैत्री बनाउनुपर्छ, यो अत्यन्त ठिक कुरा हो। प्रविधि मैत्री पालिका बनाउनु जरुरी छ। उच्च शिक्षा यद्यपि गाउँपालिकाको क्षेत्राधिकारभित्र नपर्ला, तर उच्च शिक्षाका निम्ति अरू संस्थागत संयन्त्रहरूसँग समन्वय गरेर त्यसको विकासका निम्ति हामी लाग्नेछौँ। हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यो आएको छ। हस्, धन्यवाद। कार्यक्रमको अन्तिममा छौँ हामी। स्वतन्त्रका उम्मेदवार जितबहादुर महरा र जगदीश कुँवरसँग 1 मिनटभित्र अन्तिममा भन्नुपर्ने केही कुराहरू छन् भने राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। मेरो सानो कुरा छ, के छ भने चाहिँ मैले पहिले नै भनिसकेको छु, राजनीतिक सरलता। म क्रान्ति गर्न लडाइँ गर्नलाई कसैलाई झगडा गर्नलाई म आएको होइन। देशमा नै स्वतन्त्र भइसक्यो, युवाहरू तपाईँ हुनुहोस्, स्वतन्त्र भइसक्यो, नयाँ नीति आउँछ, नयाँ नीति गर्छौँ भन्ने कुरा घोषणा पनि भइरहेको छ। जसरी यो बालेन साई काठमाडौँको गोपी हमाल धनगढीबाट छ, यहाँबाट म जितबहादुर महरा। तर अन्यथा कसैले म झगडा गराउनु, कसैलाई केही गरिरहने मेरो स्वतन्त्र भन्नु नि हजुर भनेपछि जितबहादुर महरा स्वतन्त्र उम्मेदवार कहाँबाट? सुर्नैयाबाट। हजुरहरू एउटा सरलता र गरिब भनौँ नि को आधारमा चाहिँ हामी चाहिँ कसरी युवाहरूको हामी नयाँ सिस्टमको लागि उत्रिरहेका छौँ। यो अर्को पनि एउटा सानो कुरा भन्न चाहन्छौँ। यहाँ पनि होइन, सांसद पनि अब स्वतन्त्रबाटै उठ्छ, यसलाई पनि मैले विश्वास गरिरहेको छु। धन्यवाद सर। धन्यवाद फेरि मलाई बोल्ने मौका दिनुभएकोमा। म स्वतन्त्र उम्मेदवार, म नेपाली नागरिक, गरिबको छोरा। कुनै गरिब नेपाली नागरिकले पनि स्वतन्त्र भन्ने अधिकार संविधानमा उल्लेख गरिएको व्यवस्था छ। तदनुरूप यसैका विरुद्ध मेरो स्वतन्त्र उम्मेदवारी, म जनताको सेवा गर्ने भावना लिएर म स्वतन्त्र उम्मेदवार भएको छु। झुटनीतिको विरुद्धमा पनि मेरो उम्मेदवारी हो, यो भन्न चाहन्छु। पहिला कुरा, हामीले राम्रो काम गरेको भए अहिले तपाईँहरू पार्टी बनाउँदाहरूले किन गठबन्धन गर्नुभयो? यो पनि एउटा मेरो त्यसको लागि पनि मेरो उम्मेदवारी हो। अब साँच्चै चाहिँ मलाई यदि तपाईँले प्रश्न गर्नुभयो, प्रश्नकर्तालाई पनि म धन्यवाद दिन चाहन्छु। यही विरुद्ध मेरो उम्मेदवारी हो। धन्यवाद। यहाँ मलाई 2टा क्वेसन आएछ। पहिलो क्वेसनको के थियो भने प्रश्न, तपाईँले मिनी टाटाको लागि तेल कसरी हाल्नुहुन्छ?
म के भन्छु भने नगर बस चल्न हुने, गाउँपालिका बस किन नहुने? यसले भाडा सस्तो पर्छ, कम्पिटिसन हुन्छ र प्रतिस्पर्धा भएपछि निजी व्यवसायहरू पनि सस्तोमा झर्छन्। त्यस्तै यहाँको तरकारी उत्पादन, अन्य सामग्री उत्पादन जुन हामी उत्पादन गर्छौँ त्यो हामीले जुन ठाउँमा बढी मूल्यमा हामी बिक्री गर्न सक्छौँ त्यहाँ चाहिँ पठाउनको लागि सबैले मिलेर लग्ने भन्ने हो। त्यो सामानको जसले सामान लग्छ त्यहीँबाट उसले तेल हाल्छ। हामीले गाउँपालिकाले हाल्ने होइन, उनीहरूलाई हामीले साधन उपलब्ध गराएको ताकि उत्पादक र उपभोक्ता बीचको बिचौलियाले कुनै कमिसन खान नपाओस् र यहाँका किसानहरूको आम्दानी वृद्धि होस् भन्ने हाम्रो मनसा हो। अर्को क्वेसन छ, यहाँ सिद्धलेक खेल मैदानको सम्बन्धमा एउटा प्रश्न आएछ। यो धन्यवाद प्रश्न गर्ने भाइहरूलाई। त्यो हामीले त्यो प्रत्यक्ष म आफू त त्यसमा त्यो समिति उपभोक्ता समितिभित्र होइन, तर म केमा संलग्न हो भने खेल मैदानको योजना प्रदेशबाट 3 नम्बर वडाको लागि आएको हो। यो सत्य हो, यो बुझ्नु होला। 3 नम्बरमा 100 मिटर इन्टु 120 मिटर त्यसको लम्बाइ चौडाइ त्यो फिल्डको लागि क्रिकेट खेल्नको लागि चाहिने रहेछ। त्यो जग्गा निःशुल्क उपलब्ध गराउनु पर्ने। उहाँले त भनिदिनु पर्ने के थियो भने त्यस्तो जग्गा, त्यति जग्गा अहिलेको जमानामा कति मूल्य पर्छ त्यो मैले खेल मैदानको लागि निःशुल्क उपलब्ध गराएको छु र गराउनमा सहयोग गरेको छु। उपलब्ध जग्गा दिने दाताहरू अरू नै छन् फेरि। र त्यो जग्गा उपलब्ध गराइसकेपछि असारको अन्तिम अवस्था भइसकेको थियो। त्यो हाम्रो चाहिँ त्यति बेला 20 लाख त्यसमा बजेट आएको थियो र त्यो सम्झौता नगरिकन काम भएको कारणले त्यहाँ के रहेछ भने 10% श्रमदान गर्नुपर्ने। अब 10% श्रमदान अहिलेको जमानामा कसैले नगर्ने। त्यहाँको उपभोक्ता समितिले जे एक्ज्याक्ट काम भएको थियो त्यो एक्ज्याक्ट डकुमेन्ट पठायो। त्यो एक्ज्याक्ट डकुमेन्ट पठाएपछि श्रमदान त कसैले गरेका छैन। अनि 10% बेरुजु आयो। अनि 10% बेरुजुमा त्यो आउने थिएन। त्यसमा पनि एउटा तितो सत्य भन्छु, अहिले कुनै पनि योजनाहरू मागकर्ताहरूले पहिला पर्सेन्ट दिने अनि त्यसपछि फरफारक गर्दा पनि केही त्यहाँ पर्सेन्ट दिनुपर्ने रहेछ। त्यो उपभोक्ता समितिको अध्यक्ष मान्छे लाटो रहेछ, त्यसले त्यहाँ पैसा दिपाइलसम्म पुर्याउन सकेन। त्यही कारणले यो हो। यदि यसमा कसैलाई कन्फ्युज हुन्छ भने दिपाइलले लेखेर पठाएको तपाईँले श्रमदान नगरेको कारणले श्रमदान बापतको रकम बेरुजु छ भनेर यो फरफारक मिलाउनु होला भन्ने पत्र लिखित छ शिक्षा निर्देशनालय दिपाइलको। त्यो म यी भाइहरूलाई उपलब्ध गराइदिन्छु। धन्यवाद। धन्यवाद मदन भट्ट भाइलाई। म भाइलाई के भन्न चाहन्छु भने महिलाको बारेमा किन बोल्नुभयो, अरू बारेमा केही नबोलिकन महिलाको बारेमा बढी फोकस गर्नुभयो भन्नुभयो। म भाइलाई के भन्छु भने विकासको बारेमा केही कुरा विकासी भएकै हुन् र महिलाको बारेमा केही विकास नभएको कारणले मैले महिलाको बारेमा बोलेको हो। र म के भन्छु भने महिलाको बारेमा कुनै विकासतिर कुनै महिला नआएको कारण 5 वर्षसम्म अरू विकास भएको मैले बढी नभए पनि कुनै विकास भएको छ, तर महिलाको बारेमा कुनै केही विकास नभएको कारण मैले महिलालाई बढी फोकस गरेको हो। सुर्नाया गाउँपालिकामा महिला दिदीबहिनीहरू कुन स्टेपमा र कुन ठाउँमा अगाडि बढेको छन् र जहाँ महिला दिदीबहिनीहरू पछाडि थिए त्यही ठाउँमा भएको कारण महिला दिदीबहिनीहरूको लागि म एक महिला, म पनि महिला भएको कारणले म महिलाको बारेमा बोले हो। विकासको बारेमा सम्पूर्ण नेताजीहरूले भनिसक्नु भएको थियो, महिलाको बारेमा कसैले नभनेको कारण मैले महिलालाई बढी फोकस गरेँ हो। र तपाईँले सुनिसक्नु भएको छ गठबन्धनको कारण महिलालाई आवश्यकता छैन। यदि महिलाको लागि मात्र गठबन्धन भएको भए, पदको लागि मात्र गठबन्धन हुने भए, पदमा महिला नचाहिने भए महिलाको लागि यो गर्छु त्यो गर्छु भन्ने भाषण सुनेको कारण मलाई दुःख लागेर मैले एक महिला भएको कारण मलाई दुःख लाग्यो। महिलाको बारेमा कुनै नेताहरूले नबोल्दा दुःख लागेर मैले महिलालाई बढी फोकस गरेँ। विकासमा समान व्यवहार्य सबै विकास गर्नुको लागि अगाडि बढ्नेछु। आदरणीय दर्शकबिन, हामी रेडियो निङ्ला सैनीबाट प्रस्तुत गरिरहेका छौँ कार्यक्रम सवाल जवाब। तपाईँहरूले सुर्नाया गाउँपालिकामा सभ्य भव्य रूपमा यो कार्यक्रम सम्पन्न गर्न भूमिका खेल्नु भएको छ, एउटा अनुशासनमा बस्दिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुर्नाया गाउँपालिकाका तपाईँका उम्मेदवार भोलिका दिनमा के गर्छन्, के भिजन छ, यो हामीले यसलाई पोजिटिभ बुझ्न, सकारात्मक बुझ्न आवश्यक छ। यो रेडियो निङ्ला सैनीको एउटा प्रयास पनि हो। अन्य गाउँपालिकामा पनि, अन्य नगरपालिकामा पनि हामीले यो कार्यक्रम चलाइरहेका छौँ। यसलाई बोरिङको रूपमा नभएर यो एउटा अवसरको रूपमा लिदिनको लागि पनि हामीले आग्रह गर्न चाहन्छौँ। रौलेश्वर माध्यमिक विद्यालयको प्राङ्गण उपलब्ध गराएर यो फर्निचर, पानी, सम्पूर्ण सेवा सुविधा हामीलाई उपलब्ध गराएर यहाँ कार्यक्रम गर्ने माहौल बनाइदिनु भएकोमा प्रधानाध्यापक उद्धव विष्ट सरलाई र सम्पूर्ण विद्यालय परिवारलाई
परिवारलाई हामी धन्यवाद दिँदै सम्पूर्ण सुर्नया गाउँपालिकावासीका सम्पूर्ण सहभागीहरूलाई यति टन्टलापुर घाममा आएर सहभागी भइदिनु भयो सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र उम्मेदवारज्यूहरू तपाईँहरू पनि आफ्नो व्यस्ततालाई छोडेर हाम्रो कार्यक्रममा पालिदिनु भयो त्यस्तै सुर्नयाका निर्वाचन अधिकृतज्यू पनि हामीसँग यत्रो समय बसिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको सुर्नया गाउँपालिकाको सवाल जवाब कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु र सहयोग गर्ने सम्पूर्ण स्थानीयवासी सुरक्षाकर्मी सम्पूर्ण उम्मेदवार विद्यालय परिवारलाई धन्यवाद दिँदै कार्यक्रमबाट म सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु नमस्ते। राई झुमा झुमा क्या मसिका के छ हो राई झुमा राई झुमा झुमा क्या मसिका के छ हो राई झुमा हे बैतडी बासीको माया पहिले पनि पाया बैतडी बासीको माया पहिले पनि पाया आफ्नै सम्झे यही जिल्लामा फेरि फर्की आया म क्या मसिका के छ हो राई झुमा क्या मसिका के छ हो राई झुमा हे स्थानीय निर्वाचनलाई पूर्ण सफल पारौँ स्थानीय निर्वाचनलाई पूर्ण सफल पारौँ खुसी मनले मतदान गरौँ रोजेको फल सारौँ झुमा क्या मसिका के छ हो राई झुमा झुमा क्या मसिका के छ हो राई झुमा हे रात दिन सुर्नयाका खोला रात दिन तितर बाँच्दा सुर्नयाका खोला हाँसी खुसी रमाउनु छ मनुष्यको चोला म त राई झुमा क्या मसिका छ राई झुमा झुमा क्या मसिका कि छ राई झुमा हे नाला पानी इतिहास हो सम्झना किल्लाको नाला पानी इतिहास हो सम्झना किल्लाको सबै मिली विकास गरौँ बैतडी जिल्लाको म त राई झुमा क्या मसिका कि छ राई झुमा क्या मसिका कि छ राई झुमा हे मित्रले तरेका खोला शत्रु तरौ जन मित्रले तरेका खोला शत्रु तरौ जन भेटोला कतै न कतै माया मारौ जन म त राई झुमा क्या मसिका कि छ राई झुमा क्या मसिका कि छ राई झुमा हस् धन्यवाद नमस्कार हजुरलाई।